श्री राजश्यामजीको पवित्र चरणमा प्रणाम गर्दै आजको यस अनलाइन सत्सङ्ग कार्यक्रममा उपस्थित परम आदरणीय सन्त गुरुवर, विद्वत्वर्ग, कार्यक्रम संयोजकज्यू, प्रणामी विजयाका सञ्चालकज्यू, साथै सम्पूर्ण उपस्थित सम्पूर्ण धर्मप्राण सुन्दर साथमा प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। साथै आजको कार्यक्रमको प्रारम्भ भजन प्रस्तुतिबाट गर्न गइरहेका छौँ। प्रारम्भमा भजन प्रस्तुतिको लागि हुनुहुन्छ चतुर्दशी भजन मण्डली पश्चिम बङ्गालबाट आदरणीय इन्दिरा दुलालज्यू। यहाँलाई आफ्नो भजन प्रस्तुतिको लागि अनुरोध गर्दछु। हजुर प्रणाम। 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 हजुर म भजन सुरु गरौँ। हजुर सुरु गर्नुहोस्। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुना, तेज कुंवारी श्यामा युगलको पल पल करूं प्रणाम। तेज कुंवारी श्यामा युगलको पल पल करूं प्रणाम। प्रणाम। बोले श्री प्राणनाथ प्यारे की जय। हजुरको भिडियो अलिक शिर काटिएर आइरहेको छ, अलिक डाउन भएर बस्नुहोस् त। अलिकति भयो। हजुर हजुर गाउनु। हजुर बसो एक चित भई गाउन मोहन कीर्तन। बसो एक चित भई गाउन मोहन कीर्तन। भज मुरलीधर को नाम सबै पाहरत छन्। भज मुरलीधर को नाम सबै पाहरत छन्। आओ बसो एक चित भई गाउन मोहन कीर्तन। आओ बसो एक चित भई गाउन मोहन कीर्तन। भज मुरलीधर को नाम सबै पाहरत छन्। भज मुरलीधर को नाम सबै पाहरत छन्। सुनौ कथा लीला उनको गरौं सेवा हामीले। सुनौ कथा लीला उनको गरौं सेवा हामीले। एक दिन त दर्शन देलान्दै चोरी खानेले। एक दिन त दर्शन देलान्दै चोरी खानेले। आओ बसौं एक चित भई गाउन मोहन कीर्तन। आओ बसौं एक चित भई गाउन मोहन कीर्तन। भज मुरलीधर को नाम सबै पाहरत छन्। भज मुरलीधर को नाम सबै पाहरत छन्। द्वापर युगमा सबै तारे सुनि मुरलीको स्वर। द्वापर युगमा सबै तारे सुनि मुरलीको स्वर। कलियुगमा तर्नको निम्ति जपौं मुरलीधर। कलियुगमा तर्नको निम्ति जपौं मुरलीधर। आओ बसौं एक चित भई गाउन मोहन कीर्तन। आओ बसौं एक चित भई गाउन मोहन कीर्तन। भज मुरलीधर को नाम सबै पाहरत छन्। भज मुरलीधर को नाम सबै पाहरत छन्। आऊ न कृष्ण देव न दर्शन ली संघम राधा। आऊ न कृष्ण देव न दर्शन ली संघम राधा। गाउँछौ कृष्ण तिम्रो कीर्तन हर पीर बाधा।
गाउँछौ कृष्ण तिम्रो कृतनहार पीर बाधा हे औ बसौँ एकचित भई गाउन मोहन कृतन भज मुरलीधरको नाम सबै पहाड तर्छन् भज मुरलीधरको नाम सबै पहाड तर्छन् सबै पहाड तर्छन्। बोलिए श्री प्राणनाथ प्यारे की जय। इन्दिरा दुलालज्यू पुरानो भजन प्रस्तुत गर्नुभयो। आनन्द आयो, यहाँको आवाज राम्रो छ, यसलाई अझ राम्रो अगाडि बढाएर लानुहोला। यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर हुन्छ, प्रणाम प्रणाम। अब अगाडि भजनमा हुनुहुन्छ बेङ्गलोरबाट आदरणीय भाइ सन्तोष छेत्रीज्यू। यहाँलाई आफ्नो भजन प्रस्तुतिको लागि अनुरोध गर्दछु। भाइ सन्तोष छेत्रीज्यू। प्रणाम। प्रणाम। सर्वप्रथम श्री राज श्यामजीको दिव्य चरण कमलमा मेरो चरण स्पर्श प्रणाम। साथै यो कार्यक्रमलाई सञ्चालन गर्नुहुने सञ्चालक कमिटीका सबै पदाधिकारीहरू अनि यस कार्यक्रमसँग जोडिनु भएका सबै सुन्दर साथहरूमा मेरो कोटि कोटि प्रणाम। अन्त्यमा यो अनलाइन कार्यक्रमसँग मलाई अनि मेरो परिवारलाई जोड्नुमा सहायता गर्नुहुने मादरीहाट खैरबारी निवासी सम्माननीय दाजु श्री कृष्ण प्रसाद शर्माजीलाई मेरो आन्तरिक हृदयबाट कोटि कोटि प्रेम प्रणाम। प्रणाम। उम्र का पंछी उड़ता जाता, क्यों प्राणी प्रभु नाम न गाता रे। उम्र का पंछी उड़ता जाता, क्यों प्राणी प्रभु नाम न गाता रे। आज कहे कल नाम रखूंगा, कल आए फिर कल जप लूंगा। आज कहे कल नाम रखूंगा, कल आए फिर कल जप लूंगा। बीता कल कभी लौट न आता, क्यों प्राणी प्रभु नाम न गाता रे। उम्र का पंछी उड़ता जाता, क्यों प्राणी प्रभु नाम न गाता रे। उम्र का पंछी उड़ता जाता,
क्यों प्राणी प्रभु नाम न गाता रे। सच्चिदानंद गुरुदेव की जय। आदरणीय सन्तोष छेत्रीज्यू जो बेङ्गलोरबाट हुनुहुन्छ, सुमधुर आवाजमा सुन्दर भजन प्रस्तुत गर्नुभयो, बहुतै राम्रो लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु। र अब साथै आजको भजन प्रस्तुतकर्ताज्यूहरू साथै नाम सङ्कलन गरेर पठाउनु हुने आदरणीय दाजु कृष्ण लामिछानेज्यूप्रति धेरै धेरै धन्यवाद प्रकट गर्दछु। र भोलिको लागि तयारी अवस्थामा रहनुहुन जानकारी गराउन गइरहेछु। भोलि गुरु वन्दनामा हुनुहुन्छ मुक्तिधाम इटरी बाइजुरात महिला समितिका साथीहरू हुनुहुन्छ भने भजन गायनमा पुष्प पौडेल चापाकाईज्यू जो विराटनगरबाट हुनुहुन्छ, युवा जागरण कार्यक्रमका युवा वक्ता सुनसरी जिल्ला इटरीबाट हुनुहुन्छ सुधा खतिवडा पौडेलज्यू। र भोलिबाट हामी धर्माचार्य जगतगुरु श्री 108 कृष्णमणिजी महाराज श्रीबाट आशीर्वचन ग्रहण गर्नेछौँ। र आजका युवा जागरण कार्यक्रमका युवा वक्ता हुनुहुन्छ आदरणीय भाइ सुरेन्द्र गुरागाईज्यू जो इटरी सुनसरी जिल्लाबाट हुनुहुन्छ। यहाँलाई आफ्नो मन्तव्य राख्नु हुन हार्दिक अनुरोध गर्दछु। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगलको पल पल करूं प्रेम प्रणाम। समादरणीय प्राचार्य श्री महेन्द्र महाराज जी, यस सत्संगका संयोजक ज्यू, उद्घोषिका ज्यू र यस गुगल मिटको माध्यमबाट सम्पूर्ण विश्वभरिले जोडिनु हुने समादरणीय भक्त महानुभावजीहरू, सुन्दर साथीहरू, आज यस मिटमा दुई शब्द बोल्ने अवसर प्राप्त भएकोमा म साह्रै भाग्यमान ठान्दछु। हुन त हजुरहरू नै यो समाज प्रणामी समाज अथवा हाम्रो हिन्दू समाज यसैबाट केही सुनेर सिकेर अनुभव गरेर दुई शब्द बोल्ने स्टेज जुन प्राप्त भएको छ त्यसैको अनुभव बाँड्ने मात्रै हो। खासमा त गुरुजनहरू महात्माजीहरू उहाँहरूको अगाडि हामी त खालि प्रयास मात्रै गर्दैछौँ, हिँड्ने टुक्रो टुक्रो हिँड्ने प्रयास मात्रै गर्दैछौँ। त्यही पनि आफूले जानेको अनुभवहरूलाई राख्ने क्रममा भुल त्रुटिहरू हुन सक्छन्। त्यसमा सुझावहरू र सच्चिने मौकाहरू हजुरहरूले दिनु नै हुनेछ भन्ने आशा गर्दछु। र आज म हाम्रा यस निजानन्द सम्प्रदायका स्वामी श्री प्राणनाथजीका वाणीहरूको विषयमा कतिसँग सान्दर्भिक छ, हामी युवाहरूका लागि, विश्व समाजका लागि र प्राणी मात्रका लागि भन्ने कुरा राख्ने जमर्को गर्दैछु। सर्वप्रथम उहाँका वाणीहरूले हामी मानव जातिलाई मात्र नभएर सम्पूर्ण प्राणीहरूका लागि नै एउटा अमृतको काम गरेको म ठान्दछु। सर्वप्रथम स्वामीजी भन्नुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप जान्ने पार ब्रह्म को कौन कह्यो मैं जानु। सर्वप्रथम आफूले आफैलाई चिन्नु पर्दछ, न कि अरूका कुराहरू अरूलाई जान्ने प्रयास गर्नुभन्दा पहिला आफू के हुँ, मेरो उद्देश्य के हो, म के का लागि यस धराधाममा आएको भन्ने कुरा जबसम्म हामी बुझ्न सक्दैनौँ तबसम्म हामी कुनै पनि भूमिकामा रहेको अनुभव गर्न सक्दैनौँ। त्यसकारणले स्वामीजीको त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्दछ। र हामी यस धराधाममा आएपछि अवश्य पनि सुख शैल मोज मजा
मस्ती नै हुन्छ भन्ने छैन। हरेक कुराबाट दुःख हुन्छ, किनकि हामी दुःखको खेलमा आएका छौँ। त्यस दिव्य परमधामबाट हामीले यहाँको संसारको दुःख कस्तो हुन्छ त्यो अनुभव गर्नका लागि राज्यले पठाउनु भएको हुँदाखेरि हामीले त्यही इच्छा गरेको हुनाले हामी आएका हौँ। र बाणीमा स्वामीजी भन्नुहुन्छ, दुःख की प्यारी प्यारी पिऊ की तुम पूछो वेद पुराण, ये दुःख मोही को भला जो देत है अपनी जान। दुःख यति प्यारो हुन्छ रे जब आफ्नो प्रियतमलाई सम्झिने एउटा अवसर हुन्छ। दुःख नै भएन भने हामी मोज मस्तीमै रमायौँ भने प्रभुलाई प्राप्तै गर्न सक्दैनौँ, सम्झनै आउँदैन। त्यसकारण दुःख की प्यारी प्यारी पिउ कि तुम पूछो वेद पुराण, हामी वेद पुराण भागवत सबैलाई एकपल्ट निहालेर हेरौँ, त्यसमा यही कुरा थाहा हुन्छ हामीलाई। यसै क्रममा गुरुजीका सुक्तिहरूमा पनि आउँदछ, ये शरीर तो गधे की तरह है, जितना लोड लगाओ तो उतना ही मजबूत बन जाता है, यदि सुख शैल में रखो तो हराम बन जाता है। यसलाई मलाई अलिकति नेपालीमा मजाले उल्था गर्न भन्न आइरहेको छैन। दिस बडी इज लाइक अ डंकी, द मोर यु लोड इट द मोर स्ट्रङ इट विल बी, इफ यु कीप इट इन कम्फर्ट्स इट विल बिकम वर्थलेस। यो चाहिँ मैले याद गरेको थिएँ। यदि हामीले आफूलाई मोज मस्तीमा राख्यौँ भने हाम्रो मन हराम बन्छ, र हामीले जति यसलाई अभ्यस्त बनायौँ त्यति नै हाम्रो शरीर चाहिँ, हाम्रो मन चाहिँ निर्मल बन्छ। यसरी स्वामीजीले भन्नुभएका कुरालाई अझै गुरुजीले अझै सरल भाषामा हामीलाई नेपालीमै पनि हिन्दीमा पनि बताइदिनु भएको छ। र स्वामीजीको अर्को एउटा बाणी छ जो चाहिँ अहिलेको विश्व, अहिलेको हाम्रो समाज भनौँ न, जातपात छुवाछुत भेदभावमा यति लिप्त भएको छ, बसिसक्नु अवस्था हुँदैन। यदि नेपालमा मात्रको कुरा रहेन यो, यदि हामी अमेरिकामै गयौँ, अति विकसित राष्ट्रमै गयौँ भने पनि त्यहाँ काला र गोराको भेदभाव रहेको छ। स्वामीजीले यस विषयलाई यसरी भन्नुहुन्छ, छोड गुमान सब मिलसी एदु सकल जहान, जात पात न भात कोही एक खान पान एक रा। हामीले हाम्रा मनमा भएका गुमान भने अभिमानहरूलाई त्याग्नुपर्छ। एजु हामीले एउटा विश्व बन्धुत्वको भावना लिनु पर्दछ। हाम्रा अभिमानहरूलाई त्यागेर हामी एउटै प्रभुका सन्तति हौँ, हामी काला गोरा खाली ठाउँ अनुसार मात्र भएका हौँ भनेर बुझ्नु पर्दछ भन्ने सन्देश दिनुभएको छ। हामीले बुझ्ने कोसिस गर्नुपर्दछ। अनि अहिले आएको धर्ममा आएको विचरणहरू, जस्तै तेरो धर्म सानो मेरो धर्म ठुलो, त यो धर्मको ऊ यो धर्मको, र तिमीहरू हाम्रो मन्दिर मस्जिदमा आउन पाउँदैनौ, क्रिस्चियनहरूले एक प्रकारको कुरा गर्छन् भने मुस्लिमहरूले अर्को प्रकारको, यस प्रकारले विश्वमा भइरहेको द्वन्द्व अहिले हामीले हेर्ने हो भने विश्वमा ठुला ठुला युद्धहरू धर्मकै कारणले भएका छन्, सम्प्रदायका कारणले भएका छन्। तर स्वामीजी भन्नुहुन्छ, जो कछु कया कतै बने सोही कया भेद, दो बन्दे एक साहब के पर लड़त बिना पाए भेद। जो कुरा वेदमा भनिएको छ त्यही कुरा कतैबमा पनि भनिएको छ, तर नबुझेर हामी के गर्दछौँ, कतैबलाई आफ्नै तरिकाले व्याख्या गर्दछौँ, वेदलाई आफ्नै तरिकाले व्याख्या गर्दछौँ। हुँदा हुँदा अहिले हामी निजानन्द सम्प्रदायभित्र पनि सबै कुरा मैले भन्नु उचित होला या नहोला, गुरुजनहरू हुनुहुन्छ यो विषयमा पक्कै पनि विश्लेषण हुने नै छ। कृष्ण नाम नै भन्दा हुने या नहुने, कृष्ण भन्दै कतै नरकमै परिन्छ कि जस्तो विद्वानहरू कसैले भनेको सुन्दछु, आफैलाई अप्ठ्यारो लागेर आउँछ। यो कस्तो मानसिकता हो?
सबै कुरामा अब्बल हुनुहुन्छ, हामीले उहाँहरूसँग यस प्रकारले बोल्न सक्ने हैसियत हाम्रो छैन र पनि यी कुराहरूलाई पक्कै पनि समयमै दान हुनुपर्छ। स्वामीजीको सच्चा भक्तहरूले यस प्रकारका कुराहरू उठाउनु हुन्न भन्ने लाग्दछ। किनकि मरा भनेर पनि रत्नाकर वाल्मीकि बने भने हामी कृष्ण भन्दाखेरि, हामीले अक्षरातीत कृष्ण भन्दाखेरि कृष्ण नामै लिनु नहुने पक्कै पनि होइन होला। हामी युवाहरूले समयमा यी कुराहरूलाई पक्कै पनि विश्लेषण गर्ने नै छौँ र साथ सहयोग पक्कै पनि दिने नै छौँ। हामी पछाडि छँदै नै छौँ र स्वामीजीका वाणीहरूलाई हामी युवाहरूले घर घरबाट जनजनबाट पक्कै पनि जसरी हामी दैनिक स्वरूप साहेब पढ्दछौँ, घरमा पढ्दछौँ, तर के नहोस् भने स्वरूप साहेब खालि पढ्नकै लागि मात्र भन्दा पनि त्यसमा भएका वाणीहरू दिनको हामीले एक चौपाई मात्रै अर्थसहित बुझ्यौँ भने हामीले पढेको सार्थक होला। हुन त्यसै नपढी बस्नुभन्दा पढेको उत्तमै हो, तर सँगसँगै हामीले दिनमा 10 पेज पढ्यौँ भने कमसेकम एक चौपाईको अर्थसहित बुझिदियौँ भने पक्कै पनि हामीले पढेको सार्थक हुनेछ। कि पढाइ एउटा बहाना नबनोस्। घरमा बिहान उठेर आफ्नो नित्य कर्महरू गरेर त्यस पछाडि समयभित्रै पढेर घरका हामी व्यवहारिक छौँ, व्यवहारमा लागि परेका छौँ, ती व्यवहार पनि भ्याउने गरी घरका सम्पूर्ण सदस्य मिलेर गर्ने कामहरू निम्त्याउने गरी पक्कै पनि पढ्नु पर्दछ। त्यस कारणले एउटा हामी युवाहरू समाजका दीपक बन्न सक्नुपर्छ। गुरुजीका वाणीहरू, स्वामीजीका वाणीहरू हामी धराधाम आइसकेपछि हाम्रो कर्तव्य के भन्दाखेरि गुरुजनहरूबाट प्राप्त भएका धर्म संस्कृतिबाट प्राप्त भएका सन्देशहरूलाई एउटा दियोले अर्को दियो बाले जाउँ, एक युवाले अर्को युवालाई जगाउन सक्नुपर्छ। हामी एकजनाले आफ्ना साथी सङ्गीमा स्वामीजीका वाणीहरू, गुरुजीका सूक्तिहरू र महाराजी सन्तहरूका वाणीहरूलाई व्यवहारले, सन्देशले, कुनै तरिकाले हामीले सन्देश प्रवाह गर्न सक्यौँ भने अहिले त कस्तो छ भने घरमै बसी विश्वभरि नै प्रचार गर्न सकिन्छ। हुन त मैले आजभन्दा 10-15 वर्ष अगाडि देखेको समाजभन्दा अहिलेको समाज धेरै परिष्कृत भइसकेको छ, प्रविधि सम्पन्न भइसकेको छ। यी सम्पन्नतालाई हामीले सदुपयोग गर्न जान्नु पर्यो, सिक्नु पर्यो। जसरी अहिले मलाई बडा खुसी लागेको छ कि घरमै बसी पनि 2-3 वटा यस्ता गुगल मिट, जुमका कार्यक्रमहरूमा सहभागी हुन पाइएको छ। यसै प्रकारले सहभागी हुन पाइयोस् र गुरुजीको एउटा प्रेम सम्बन्धी सानो सुक्ति बडा मलाई सधैँ चित्त बुझ्ने। जस्तै मैले अहिले हजुरहरू सबैजना सुन्दै हुनुहुन्छ, प्रेम के हो भनेर सोधे भने, मैले सोधेँ भने हजुरहरू विभिन्न प्रकारले विभिन्न उत्तर दिन सक्नुहुन्छ। एकचोटि हजुरहरू सम्झिनुहोस् त, प्रेम भनेको के हो? प्रेम धेरै प्रकारका हुन्छन् र गुरुजीले एकै शब्दमा भनिदिनु भएको छ, प्रेम भनेको परमात्मा से सांसारिक वस्तुओं से किया हुआ प्रेम मोह है और प्रभु से किया हुआ मोह प्रेम है। भन्नुको अर्थ हामीले सांसारिक वस्तु प्रेम नगर्ने नै भन्न खोजेको होइन गुरुजीले पनि, किनभने प्रेममै संसार ओढेको छ। तर सांसारिक वस्तु से किया हुआ प्रेम मोह है भन्नुको अर्थ मोह भनेको आसक्ति हो। यदि हामीले प्रेम भएन भने त संसार चल्दैन, तर आसक्ति हुनु भएन। त
तर त्यही आसक्ति प्रभुप्रति गरियो भने त्यो प्रेम हो। जसरी मीराबाईले गरेको मोह चाहिँ के हो? प्रेम हो। सूरदासले गरेको मोह के हो? प्रेम हो। अति सरल भाषामा गुरुजी श्री 108 मङ्गलदासजीले हामीलाई सुक्तिहरू दिनुभएको छ। ती सुक्तिहरूलाई हामीले मनन गर्न सक्नु पर्यो र प्रभुसँग गरेको आसक्ति चाहिँ मोह चाहिँ प्रेम हो। त्यसै गरी गुरुजीले जस्तै मैले अर्को प्रश्न सोधेँ, धर्म के हो भनेर सोधेँ भने विभिन्न परिभाषाहरू आउन सक्दछन्। धर्म भन्ने बित्तिकै अब हामीले जति पनि हामी सुन्दैछौँ अहिले धर्म भने के हो भनेर सोधियो, हामीलाई सोधियो कसैले भने हामी 40 जना सुन्दैछौँ भने मोटामोटी 40-50 वटा जति अर्थहरू आउँदैछन्। त्यसरी नै हामीले हाम्रो धर्म के हो? सिम्पली मैले भन्दाखेरि धर्म भनेको सबभन्दा पहिला अनुशासन हो धर्म। अहिले मैले संस्कृतका श्लोकहरू भन्न जानुला या नजानुला भन्ने क्रममा गल्ती होला, किन हाम्रो त्यो विषय होइन। किनभने कुनै डक्टरलाई कम्प्युटरको सम्बन्धी सफ्टवेयर बनाउनु पर्यो भने पार लाग्दैन उहाँलाई, किनभने उहाँले कम्प्युटर सम्बन्धी जानेको छ। अहिले त के छ, विधा छन्। दाँतको डक्टरले हामीले आँखाको उपचार गरी माग्यो भने पार लाग्दैन। त्यसै गरी हामी युवाहरू जुन जुन क्षेत्रमा छौँ, अब हामी संस्कृत पढेका छौँ, आचार्य बनेका छौँ भने संस्कृतका श्लोकहरू दिएर हामी भन्न सक्छौँ। तर हामी व्यवहारिक छौँ, अब हामी अन्य अध्ययन गर्दैछौँ भने हामी आफ्नो तरिकाले पनि परिभाषा गर्न सक्दछौँ। मैले धर्मलाई एउटा अनुशासनको रूपमा सर्वप्रथम, अब हाम्रो धर्म के छ, स्वामीजीले हामीलाई अति नै सरल भाषामा दिनुभएको छ। हामीले अपनाउने अनुशासनहरू, ती अनुशासनहरू 5 वटा कुरामा हामीले लिइरहेकै छौँ। बिना तम्बाकू छोड दो और मांस मछली सब शराब और सब कैफ परदारा चोरी न कभी। यति याद गर्यौं र यति मध्येका 5 वटा कुरा त हुन्। त्यतिलाई हामीले आत्मसात गर्न सक्यौं भने अनुशासित बन्यौं। त्यस पछाडि अगाडिको कुरा आउँछन्। सर्वप्रथम यति कुरा हामीले जान्यौं, यति कुरालाई हामीले आत्मसात गर्न सक्यौं, यति कुरालाई चिन्तन गर्न सक्यौं, अनुशासित बन्यौं भने त्यस पछाडि स्वामीजीले भने चाहिँ जल में नहाई कोरे रहिए। अनुशासित बनिसके पछाडि हामी व्यवहारिक हुँदै हुँदै पनि प्रभु प्राप्ति गर्न सक्छौं। परम धामको, त्यो दिव्य धामको, ब्रह्मपुर धामको, अक्षरातीत धामको बाटोतर्फ हामी उन्मुख हुन सक्छौं। भन्दै भन्दै मेरा शब्दहरूलाई यही विराम दिन चाहन्छु। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। बहुत सुन्दर भाव व्यक्त गर्नुभयो भाइ सुरेन्द्र गौतमज्यू। महाप्रभु प्राणनाथजीका बानीलाई आत्मसात गरेर आत्मा र परमात्माको सम्बन्धलाई सुदृढ बनाएर अगाडि बढ्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरा राख्नुभयो यहाँले। र युवा पिँढीलाई जागेर अगाडि बढाउनु पर्ने कुराहरू पनि राख्नुभयो। साथै मङ्गलसूत्रीका केही दिव्य उपदेशहरू पनि यहाँले हामीलाई हामी माझ राख्नुभयो र सर्वधर्म समन्वयको भाव लिएर अगाडि बढ्नुपर्छ भन्ने अत्यन्त सुन्दर मन्तव्य प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु। र अब अगाडि हामी माझ परम आदरणीय महाराजजीको आगमन भइसकेको छ। आज 15औं दिनको अन्तिम दिनको विराट प्रशिक्षण शिविरमा श्री प्राणनाथ बानी प्रशिक्षण केन्द्र रायगढका संस्थापक प्राचार्य परम आदरणीय श्री महेन्द्र अधिकारीजी महाराजजीलाई हार्दिक स्वागत गर्दै प्रणाम गर्दछु। प्रणाम महाराजजी। हामीलाई विराटको माध्यमबाट परम धामदेखि पातालसम्मको वर्णन बहुत स्पष्टसँग हृदय स्पर्शी रूपले श्रवण गराउनु भयो।
परम आदरणीय महाराजजीलाई अन्तर हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु र आज विराट प्रशिक्षण कार्यको अन्तिम दिन भएकोले महाराजजीलाई अन्तिममा धन्यवाद ज्ञापन कार्यक्रम रहेको छ। महाराजजीलाई अन्तिमसम्म रहिदिनुको लागि अनुरोध गर्दछु र आजको अन्तिम दिनको प्रशिक्षण शिविरको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेशप्राप्तं प्रियप्राणनाथं परेशपुरनं सततं नमामि। ब्रह्मा प्रियाजागरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धु शरणं प्रपद्ये दिनैकबन्धु शरणं प्रपद्ये। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। उपस्थित धर्मप्राण शिरोमणि सुन्दर साथ जी सबैमा यथायोग्य प्रणामको अभिवादन गर्दै र हामीले बैराटको विशेष गरिकन प्रकटवाणी को जुन आधार छ, प्रकटवाणी आधारलाई लिएर हामीले धेरै पोइन्टहरू र विशेष यी सूत्रहरू हामीले यहाँ प्रस्तुत गर्यौं। त्यसमा महाकारण सूत्र राजी महाराजको हृदयमा भएका जुन भाव कि ब्रह्मात्माहरूलाई प्रेम र आफ्नो ऐश्वर्यको परिचय गराउन निम्ति र अक्षर ब्रह्म आफ्नो सत अंशलाई अक्षरातीतको प्रेम लीला को परिचय गराउनको निम्ति र अक्षरातीतको ऐश्वर्य लीलामा पर्दाखेरि अक्षर ब्रह्म पनि ऐश्वर्यभित्र पर्छन् र त्यो ब्रह्मात्माहरूलाई थाहा नभएको प्रसङ्ग गरेर अब खेलको महाकारण यिनै भए। अब खेल बनाउनु छ भन्दाखेरि कारण सूत्रमा के पर्यो त भन्दाखेरि यो अक्षरातीत र अक्षरको जुन परिचयात्मक छ यो कारण सूत्रमा आयो। त्यति गरेपछि अब अक्षर ब्रह्मलाई हामीले राजी महाराजले फरामसी डालेर अब अक्षर स्वप्नमा जाने प्रसङ्गलाई सृष्टि बन्ने क्रम अब सुरु भयो। यसरी यो तारतम्य कन्सेप्ट नै यस्तो छ हेर्नुहोस् कि अब आउँछ मोजलको सूत्र अर्थात् अक्षरद्वारा संसार बनिने मोजलको सूत्र र त्यो मोजल सूत्रमा या अक्षरीय संसार बनिनेमा नारायणको सृष्टि र पैदा भएको नारायण पैदा भएको विषय शास्त्रमा बारम्बार पाइन्छ। अब संसारमा यति बिघ्न शास्त्र छन् त यी सबै शास्त्रहरूमा के छ त भन्दाखेरि जुन तारतम्यवाणीले महाकारण सूत्र दिव्य परमधाम अक्षर अक्षरातीतको त्यो जति ब्रह्मलीलाहरू प्रसङ्गहरू छ यी सबै शास्त्रले सङ्केतमा बताए र त्यो धाम हुनु पनि सङ्केतमा बताए। तर म्याक्सिमम शास्त्रको समय कहाँ खर्च भयो भन्दाखेरि जब सृष्टि बन्छ नारायणले एकोम बहुश्याम भनेपछि अब सम्पूर्ण सृष्टि पैदा हुँदाखेरि अब शास्त्र पनि यहाँनिर आएको छ, अक्षरबाटै आएको छ। तर अब शास्त्रमा चाहिँ अक्षरातीतको खालि सङ्केत मात्रै रह्यो। अब कुनै परमात्माले आफू संसारमा आउने प्रसङ्गमा ब्रजलीलासम्म हामीले ल्याएर ब्रजलीला भन्ने बित्तिकै अब हामीले यही नै यति शब्दबाट हामीले धेरै साधनाको पराकाष्ठ दर्जा पाउँछौँ वाणीको भित्र जाँदाखेरि। जस्तो मैले अस्ति पनि भनेको थिएँ कि यति बिघ्न संसारमा कर्म बन्धनको कुरा छ, गहनो कर्मनो गति। शास्त्रमा यो कर्म कसरी पार पाउने, यो सर्कल अफ एक्सन, यो कर्मको जुन एउटा साइकल छ एउटा कसरी मुक्ति हुने र उपासना कर्म उपासना ज्ञान विज्ञानमा कर्मको लोकेसन के हो। उपासना कसैले उपासना भक्ति भन्छन्, उपासना भक्ति होइन, उपासना एउटा भाव जरुर हो तर क्रिया नै हो उपासना। हामीले उपासना गर्ने भन्छ नि त, गर्ने भनेको क्रिया आइहाल्यो र पराधस तथा प्रेम लक्षणा भक्तिसम्म पुग्नेकै सबै संसारका प्रसङ्गहरू यसैमा नै शास्त्रको समय गइरहेको छ। र मैले 80,000 मन्त्र
1,00,000 मन्त्र वेदमा र 80,000 मन्त्र कर्मकाण्ड फरक र त्यसमा 16,000 उपासना फरक अनि त्यहाँबाट 4,000 मन्त्र ज्ञान फरक र ज्ञान फरक मन्त्र अध्ययन गर्ने या भाव राख्ने धेरै कम्ती नै हुन्छन् र शास्त्रले पहिल्यै छाँटिसकेको छ यसरी 4,000 मन्त्र मात्रै लिएर राख्नु। उदाहरण देख्दै 100जना व्यक्तिमा 80,000 त मान्छे 80,000 100जना मान्छे 80जना मान्छे त हाहोमै इन्ट्रेस्ट राख्छन् र उपासना अलिकति एकचित्त लागेर गर्नेमा 16जना मात्रै हुन्छन्। त्यसमा पनि जो हामी गर्दैछौँ त्यो होसमा हो कि बेहोसमा हो, कसको चाहिँ गरेको हो, कसरी चाहिँ गर्नुपर्ने, सही गर्दैछ कि गलत गर्दैछौँ भनेर अलिक ज्ञानमा डुब्ने त 4जना मात्रै हुन्छन् भनेर वेदले पहिल्यै छाँटेको छ। हो यो संसारमा छाँटिसकेकोबाट नै दिव्य परमधामबाट 12,000 ब्रह्म आत्मा संसारमा आउनु भनेको के हो भन्दाखेरि यो छाँटिने नै हो। त्यसर्थ अब रहेको कुरो के त सृष्टि बन्नुमा 12,000 ब्रह्म आत्माको मुख्य उद्देश्य राखेको छ र हजुरहरूले यसरी महाकारण सूत्र र अक्षर ब्रह्म र अक्षर यो कारण सूत्रमा पर्यो। अब अक्षर ब्रह्म भित्र पनि 4 अन्तस्करण सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म र अव्याकृत ब्रह्म रहेर अव्याकृतको सानो एउटा पोइन्ट अर्थात् मेरो मनको सानो टुक्राबाट अब सपनाको संसार यसरी ठुलो बनिन्छ अनि संसार यति ठुलो बन्छ जस्तो कि मेरो जागृतको मन सानो मन गएर संसारलाई ठुलो बनाइदिन्छ। अनि त्यसैलाई प्राणजीले भन्नुहुन्छ यो तिनका जस्तो, यो आँखामा तिनका राख्दै पहाड छले जस्तै यहाँ मर्तलोकबाट साधना गर्नेहरूलाई जाँदा जाँदा गएर भरे एकोम बहुश्याम भन्ने तत्त्व भेट्दाखेरि हो उहाँ नै सबै व्यापक हुनुहुन्छ भनेपछि अब फर्के अनि फर्केर परमात्मा त व्यापक हुनुहुन्छ भनेर अब जडमा प्राणजीले भन्नुभयो द्वैत खोजे अद्वैतमै। झन् त अद्वैत ब्रह्म त धेरै टाढो हो तर द्वैतलाई नै अद्वैत मानेर अब ठिकै हो नि, सपनामा त मै व्यापक हो नि त, त्यसले व्यापक ब्रह्ममा आएर कुरो सक्यो, सर्वम खलिदम ब्रह्म भइहाल्यो गर्दाखेरि अब उँभो जाने कुरै आएन र यो बनाएकै यस्तो हो। किनभने ब्रह्माजीको 50 वर्षमा यस्तो चलिरहेको छ। अवतारतम आउँदाखेरि चाहिँ कसरी आएछ भन्दाखेरि अब राज्य महाराज आउने प्रसङ्गमा कि मैले हिजो हजुरलाई चौपाई नम्बर 23 भने थिएँ मूल सुरत अक्षर कि जे जिन चाया देखौँ प्रेम सने सो सुरत धनीकोले आवेश नन्द घर कियो प्रवेश। अब यहाँबाट नयाँ डिजाइन सुरु भयो कि अहिलेसम्म कृष्ण अवतार नै भएर आएको तर अब यसै कारण कन्फ्युजन संसारमा थियो कि सारमा पहिल्यैदेखि नै नाममा सार एकदम धरतीमा फिल्टर गर्दै गर्दै गएर परमात्माको हुकुमले नाममा कृष्ण नाम सारमा ल्याएर राखिदिए। अनि ब्रह्मलीलाको एकदम सारमा ल्याएर हुन त अब परशुरामले गरेको लीलाहरू पनि लीलै हो, गर्दै गर्दै ल्याएर 12 कला सम्पन्न भगवान राम मर्यादा पुरुषोत्तमले गरेको पनि अब लीलै हो, भगवान रामको लीला भन्छन्। तर लीलाको सारमा ल्याएर कृष्ण लीलामा ल्याएर एन्डिङ गरिदियो। अब यता गुरु पूर्णिमा मनाउँछौँ व्यासजीबाट, व्यासजीको नाममा गुरु पूर्णिमा र व्यास पूर्णिमा गरेर भगवान व्यासले सबै शास्त्र बनाइसकेपछि पनि सन्तोष भएन। लास्टमा भागवत नारदजीको चतुर्श्लोकी भागवत सुनेपछि त्यसलाई ध्यान चिन्तन गरेर अनि श्रीमद् भागवत ग्रन्थ भनेर यसरी ग्रन्थमा सार भागवत ग्रन्थ ल्याए। लीलामा सार गर्दै गर्दै तिनै भागवतबाट पत्ता लाग्यो कि लीलामा सार त आखिर ब्रह्म लीलाको सार त के रहेछ भन्दा कृष्ण लीला नै सार रहेछ नि त भनेर नाममा कृष्ण सार ल्याएर राखिराखेको छ। अनि लीलामा ब्रजलीला र रासलीला भनेर पहिल्यैदेखि नै 14 लोकमै भगवान स्वयं साक्षात् भगवान विष्णु नै ब्रजगोपी जीव बनाएर अनि त्यो जीवमा प्रेम मेरो आफ्नो असली चाहिँ प्रेम है भनेर विष्णु भगवानले नै प्रेम प्रस्तुत गरे। एउटा व्यक्तिले पनि संसारमा ठुलो महल बनाउँछौँ हामी पनि अनि हामी नै भन्छौँ यो घर सबै त जोडियो तर प्रेम छैन भने जस्तो भूत बङ्गला हुन्छ भनेको छ नि त। भने हामीसम्म नै त्यो प्रेमको कुरा हामी पनि प्रेमकै भोको त यही जीवलाई पहिल्यैदेखि नै छ। त्यसको स्वभाव त कहाँबाट गुण आएको छ भन्दा विष्णु भगवानको 14 लोकको मालिकको उनको प्रोग्रामै छ यो। हो यो प्रोग्राम बनाएर चाहिँ आफ्नै प्रेमको स्वरूप बनाएर यता मजाले ब्रज गोपीहरू तयार गरेर राखेका छन्। सबै पात्र बनिँदैछ हेर्नुहोस्। गर्दाखेरि नाममा कृष्ण नाम शास्त्रले सार राखिदियो, लीलामा ब्रज र रासलीला सार राखिदियो, अनि ठाउँमा वृन्दावन सार राखिदियो
तीर्थहरूमा वृन्दावन सार राखिदियो। हेर्नुहोस् पहिल्यैदेखि सकेको हो। यो डिजाइन गरेर ब्रह्माजीको 50 वर्षमा धरती यही चलिरहेको गर्दै गर्दै अब हामीलाई थाहा भयो कि सद्गुरु देवचन्द्रजी महाराजले यो खोजी गर्दै गर्दै आउँदाखेरि उहाँले त्यही श्रीमद् भागवतको अध्ययन गर्दै गर्दै आउँदाखेरि जब कहाँ आएर गाँठी पर्यो भन्दाखेरि रास अखण्ड भनेको छ, त अखण्ड रास चाहिँ कहाँ छ भनेर खोजी गर्दाखेरि यही अब यहाँ वृन्दावनमा भनेर अब यतै देखाउँछ। अनि कसै कसै दिव्य दृष्टि चाहिन्छ अनि देखिन्छ भन्छन्। तपाईँ दिव्य दृष्टि पाउनुभयो त भन्दाखेरि हामी त अब भन्छन् कोही त्यति क्लियर पिक्चर देखेको छैन। अनि यतापट्टि प्राकृतिक प्रलय र महाप्रलय जाँदाखेरि फेरि यो नाश देखाइरहेको छ। अनि यो नाश र अविनाशी लीला नाशमा कसरी फेरि रास अखण्ड भइरहेछ भने फेरि ब्रजगोपी त उही हुनुपर्छ अखण्ड रासमा अखण्डै भनेपछि त फेरि कंसलाई मार्ने कंसलाई उद्धार गर्ने को हो? सद्गुरु महाराजको यस्तो प्रश्नहरू आएकै गर्दाखेरि नै त अब त्यहाँदेखि लास्टमा जब यो जब अक्षरातीत सिद्धार्थजी महाराज श्रीकृष्ण जब दर्शन दिनुहुन्छ अनि यो भेद खोलेको। अब हेर्नुहोस् त्यस्तो गर्दाखेरि अब देवचन्द्रजी महाराजले जब अक्षरातीतको जब यो व्याख्या जब महाकारण पाउनुभयो अब तपाईँको विराटको आज कन्क्लुजन हो। अब विराटको कन्क्लुजन तपाईँ नक्सा घरमा पढ्नुहुन्छ। विराटको नक्सा यहाँनिर देखाइरहनु पर्दैन। किताब पनि मैले अस्ति इन्ट्रोडक्सन दिइरहेको छु, तपाईँ खोलेर चाहिँ हेर्नुहोस्। त्यसमा हेर्दाखेरि मैले यहाँनिर यो चारवटा डल्लो डल्लो बनाइदिएको छु। भन्नुको अर्थ त्यो विराटमा महाकारण कारण सूक्ष्म स्थूल भएर एक एकमा चार चार भएर आएको हुन्छ। तपाईँ त राम्रोसँग जब हेर्नुहुन्छ त्यति बेला हेर्नुहोस् त्यो उसमा यहाँ यो विहद्द लीलामा प्रेमै प्रेम रासै रास देखेको हुन्छ त्यहाँनिर। जस्तो अब यहाँनिर 11 वर्ष 52 दिन परमात्मा श्री कृष्णको यहाँ प्रकटवाणीमै भएर जानुहुन्छ। बालचरित्र लीला जोवन्न कैविध सय किए संयन्न यो ब्रजलीला भयो। ब्रजलीलाको केही 11 वर्ष 52 दिनसम्मको लीला यहाँनिर सुनाउनुहुन्छ, प्रकटवाणी भन्दै जानुहुन्छ। अनि त्यहाँदेखि बन्सी बज्छ। बन्सी बजेपछि अब बेन सुनके चली कुमार भवसागर उत्तरी पार भनेर प्रकटवाणी पनि हेर्दै जानुहोस्। म यहाँ खालि कन्सेप्ट क्लियर गरिदिन्छु। अब बन्सी बज्छ। बन्सी बजेपछि कसरी बुझ्नुपर्छ भन्दाखेरि त्यो पहिलेदेखि नै जुन यहाँनिर संसार छ यसमा यो जुन संसार छ यसमा त अब जीवहरू पहिलेदेखि नै यहाँ छँदैछन्। खालि जब परमधामको राज्यले जब ब्रह्मात्माको सुरता प्रवेश गराउँदाखेरि यो संसारको उत्तम जीवहरू जुन छन् ती उत्तम जीवहरूमा सुरता प्रवेश भएर 11 वर्ष बन्द लिएको छ। 11 वर्ष 52 दिन। अनि अक्षरधामबाट रक्षोपा रूह कारण भनेर अक्षरधामबाट पनि ईश्वरीहरू आत्माहरू आएका छन्। उनीहरू पनि जीवमै प्रवेश छन् र यसरी ब्रह्म आत्माहरूको सुरता जब जीवमा प्रवेश हुन्छ र यो जीव चाहिँ अब ब्रह्म सृष्टि कहलाइन्छ। र ईश्वरी आत्माहरूको जब सुरता जीवमा प्रवेश हुन्छ त्यो जीव चाहिँ ईश्वरी आत्मा कहलाइयो। भन्नुको अर्थ ईश्वरी सृष्टि भयो। कि ब्रह्मधाममै हुँदाखेरि ब्रह्म आत्मा ठिकै हो, तर सृष्टिमा सुरता प्रवेश भएर आफ्नो परात्म बिर्सेर जीव जस्तै संसारमा रहेको हुँदाखेरि चाहिँ अब उहाँहरूलाई ब्रह्म सृष्टि भनेर भन्यो। ब्रह्म आत्मा शब्द आउँदाखेरि मूलमिलामा ध्यान पुर्याउने, ब्रह्म सृष्टि शब्द आउँदाखेरि चाहिँ जीव पनि होइन ब्रह्म आत्मा पनि होइन, त्यो त सुरताको हो। त्यो सुरता चाहिँ के हो भन्दाखेरि धाम चाहिँ बिर्सेको तर संसारमा चुर्लुमा डुब्नु पनि नसक्ने। अनि त्यो बिचको एउटा सुरता एक्सपेक्ट हो। त्यो ब्रह्म सृष्टि चाहिँ हो। त्यो ब्रह्म सृष्टि सुरता जुन छ हो त्यहाँ चाहिँ भनेको कि अब सुन्यो जीवले त अब परमधामको भाषै बुझ्दैनन्। अहिले त्यहाँनिर उपदेश गर्ने समय भएन। ब्रह्म आत्मा मूल मिलामा कसले उपदेश दिने, किन उपदेश दिने? उपदेश कहाँ जरुरत परेको छ भन्दा राज्य नै श्री कृष्ण स्वरूपबाट लीला प्रेमको लीला गराउनु भयो त्यो सुरतालाई। अनि अब ब्रजराज हुँदै राज्य नै सद्गुरुभित्र आएर तुम्हारे अंदर आकार में आएका बैठे हम भनेर त्यहाँभित्र आउनुभयो।
अनि सद्गुरुभित्र आएर राज्यले नै सम्बोधन गर्दा कसरी गर्नुभयो भन्दाखेरि हे ब्रह्म सृष्टि हो जस्तो हो मेरी वासना तुम तलो अगम अगे पार भन्ने जुन थिम छ त्यो वासना कसलाई प्रयोग गर्नेछ त्यो सुरतालाई। किनभने वासना शब्द यति मिठो शब्द छ, फुलको थुङ्गामा नि वासना छ, हाम्रो नाकमा पनि छ वासना। ब्रह्मात्माको मेन परात्म शरीर मूलमेलामै छ, तर सुरता रूपी वासना खेलमा आएको छ। नाकमा पनि छ, फुलमा पनि छ भने जस्तो यहाँ सुरता यहाँ फर्केको पनि छ, संसारको अनुभव पनि गरिरहेको छ। अनि परात्मामा हेऱ्यो भने मूलमेलाम। अब त्यो सुरतालाई चाहिँ वासना गरेर अब फर्काउनु छ। त्यसर्थ यसरी संसारमा तीन सृष्टि भयो, ब्रह्म सृष्टि, ईश्वरीय सृष्टि र जति पनि छन् अन्य बाँकी जीव सृष्टि। हुनु चाहिँ एकपल्ट मार्केट सबै नारायणबाट एकम भावसम्म उत्पन्न भएको जीव सृष्टि हो। शास्त्रले पहिल्यै नै जीव सृष्टिमा 84 लाख बनाउँदै बनाउँदै ल्याएर एकदम एमोबियादेखि ल्याउँदै ल्याउँदै अवतार पनि अब कच्चा अवतारमा आउँदा गर्दै गर्दा अवतारको पनि प्रमोसन हुँदै हुँदै कृष्ण अवतारमा ल्याएपछि कृष्ण जस्तो भगवान स्वयं बनाए। अनि नदी नाला तीर्थहरूमा प्रमोसन गराउँदै गराउँदै ल्याएर जमुना, गंगा जमुना जस्तो मेन तीर्थ ल्याएर श्री कृष्णको लीला ल्याउँदा जमुना टच गराएर जमुना नाम मुख्य बनाएर कृष्ण लीला गराए। अनि सबै अवतारहरूको सानसानो लीलाहरू गर्दै गर्दै ल्याएर कृष्ण लीलामा ल्याइसक्यो, कृष्ण जस्तो भगवान स्वयं बनाए। अनि कृष्ण लीलामा पनि अब द्वारिका लीला पनि छ, मथुरा लीला पनि छ। अब शास्त्रले नै त्यसैमा गएर साक्षात् कृष्ण ब्रज नित्यम स्वांशेन विहारिण तस्य अंश मथुरायाम वासुदेव जगद्गुरु द्वारिकायाम तदंशस्ति विष्णु वीर्यतः प्रभु भनेर शास्त्रले नै फेरि द्वारिकाको भन्दा पनि सार मथुराको लीला हो, श्रीकृष्णमा मथुराको लीला भन्दा पनि ब्रजको लीला हो भन्दै लगेर फेरि ब्रजको लीला पनि बाल लीला मात्रै हो। वास्तवमा श्री परमात्माको साक्षात प्रेमको लीला त रास लीला हो भनेर रास पञ्च अध्याय बनाएपछि भागवतको सार पनि के भयो, शास्त्रमा सार भागवत, भागवतको सार पनि दशम स्कन्द, त्यसकोमा 90 अध्याय छ, 90 अध्यायको पनि सार 35 अध्याय। त्यो 35 अध्याय पनि 35 अध्यायमा पनि सुरुको अध्यायदेखि लिएर 28 अध्यायसम्म ब्रजलीला आउँछ, त्यहाँदेखि 29, 30, 31, 32, 33 सम्म रास आउँछ, त्यहाँदेखि 34 र 35 मा फेरि ब्रजै आउँछ, अनि त्यहाँदेखि मथुरा लीला सुरु हुन्छ। गर्दाखेरि 28 देखि लिएर 33 सम्मको जुन 5 अध्याय छ त्यो रास लीला हो। त्यो चाहिँ हार्ट अफ दि भागवत, त्यो चाहिँ हाम्रो मुटु जस्तो। र भागवतको सार केमा आयो भन्दाखेरि रास पञ्च अध्यायमा आयो। रास पञ्च अध्यायमा आएपछि त वेदव्यासीले पनि लामो सास फेरे। हामी पनि यो कृष्ण लीलाको त्रिधा लीला पढ्दा पढाउँदाखेरि व्याख्या गर्दाखेरि मजाले एकपल्ट चाहिँ जोस आवाज भरेरै पस्नुपर्छ र 1 घण्टाको लेक्चर चाहिँ गएकै क्लास गर्दाखेरि विद्यार्थी पनि बरु बुझ्दैनन्, आफूले पनि बुझा जस्तो लाग्छ। त्यसो गरेपछि अनि लामो सास फेरिन्छ क्या। त्यहाँ बाबाजीले, लक्ष्मीदास बाबाजीले, दीनदयाल गुरुजी भन्नुहुन्थ्यो, अब कृष्ण लीलाको कुनै प्रसङ्ग आयो गर्दा 1 गिलास चिया चाहिँ पिएपछि बसेपछि चाहिँ अनि त्यो आँखा अगाडि राखेर बसेपछि चाहिँ धडा बोलेपछि चाहिँ सकेपछि लामो सास फेर्नुहुन्थ्यो अरे बाबाजीले भनेर दीनदयाल गुरुजी भन्नुहुन्थ्यो। नभन्दै कृष्ण लीलाले एकपल्ट सास रोकाउँछ। त्यही कृष्ण लीला अटिपट्टि झटपट लखेन कोही मन की खटपट जब तब चटपट दर्शन हो। कृष्ण लीलाको प्रसङ्गमा आउँदाखेरि शास्त्रले नै पहिलेदेखि नै यसरी द्वारिका लीला, मथुरा लीला गरेर ब्रजरास अनि रासमा पुगेपछि हेर्नुहोस् त, एकछिन तपाईँ व्यासजीको व्यासजीसँग यसो बात मारौँ त, व्यासजीको अन्तस्करणमा के छ। त्यत्रो शास्त्र बनाइसकेपछि कर्म उपासना के बनाएछ, लास्टमा भागवत बनाएर सन्तोष भयो। ल अब त्यो भागवतको श्लोक गाउँदाखेरि उहाँ व्यासजीकै पुत्र सुखदेव माको प्रेरणीले नै जङ्गल लाग्यो अरे। अनि अब पुत्र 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 भनेर बोलाउँदा नआएपछि अनि लास्टमा कृष्णको प्रेम लीला गाउँदै पठाउँदाखेरि गाएर यस्तो प्रेमको कुरो कहाँ हो भन्दै आउँदाखेरि त फेरि तपाईँको पिताजीले सिकाउँछन् भन्दाखेरि फक्कड साधु सुखदेव पनि आएर कृष्ण लीलाको डुबमा डुबे। लास्टमा भागवतमा सुखदेव वाच भन्ने ठाउँमा चाहिँ एकदमै प्रेम झल्किन्छ। प्राण्डजीले पनि सुखदेवको शब्दलाई चाहिँ प्रमाण दिनुभयो। अब सुखदेव महाराजले को पनि हृदय यसो छाम्नु त, लास्टमा उनको पनि रास पञ्चाध्यायमा आएर होइन त। अब त्यो रास पञ्चाध्यायमा भागवतमा सुखदेवले भने कि परीक्षित अब चाहिँ म अहिलेसम्म 9 अध्यायसम्म त भूमिका बाँधेको,
दशम स्कन्धको पनि जब 28वां गएर ब्रजलीलासम्म भयो, अब म योगारूढ भएर म रासमा प्रवेश गर्छु है भन्दाखेरि एक सरो रास वर्णन गरेर अब अझै गहिराईमा गुह्य तमाम भनेर अब प्रवेश गर्नुपर्ने बिचमा परिस्थिति प्रश्न सोधिदिए। अब प्रश्न सोधिसकेपछि अब प्रश्न पनि कस्तो सोधे अब है, आम जनतामा प्रसारण गर्न नहुने खालको प्रश्न सोधे। सुखदेवलाई बहुत कष्ट लाग्यो कि मेरो इष्टमाथि एउटा अलिकति दाग जस्तो यो, अब के गर्नु, चेहरामा हेरेको कोही 18 पनि छैन, उसलाई सिधा सोधेको छ। त्यति भने कि कृष्ण भनेको चाहिँ ब्रज गोपीको मात्रै होइन, ब्रज गोपीको पतिको पनि पति हो, प्राणपति हो भन्यो भनेर निकाले। त्यति गरेपछि अब मैले अस्ति भन्नुभएको थियो, म त बिर्सेछु, अब सुरु गर्नुहोस् भन्दा सुखदेवले भने अब के भन्ने, अब जोस भन्नेवाला गइहाल्यो। म योगारूढ भएर गर्दाखेरि तिमी राजा थियौ, तिमी म राजा थिएँ, तिमी योगी थियौ, अब तिमी राजाको राजा, म योगी योगी, कहनेवाला उसके चाला गया भन्दाखेरि अब परिस्थिति रुए। यस्तो भयो चाहिँ त्यो रासको प्रसङ्गमा केही गडबड भयो। हनुमान प्रसाद पोद्दारजीले हनुमान पोद्दारले तातो मलाई होइनन्, उनको त्यो भागवतको चिन्तन गर्दा गर्दा एकदम त्यहाँ डुब्दाखेरि उनले भन्नु चाहिँ यहाँ यो प्रश्नले चाहिँ केही अधुरो भएको छ भन्ने देखिन्छ भनेर श्रीमद् भागवतको हनुमान प्रसाद पोद्दारजीको टीका हेर्नु भने त्यहाँ देखिन्छ। जबकि 400 वर्ष पहिले प्राण सद्गुरु महाराजलाई यहाँ केही गडबड छ भनेर खोजी गर्दाखेरि अनि दर्शन दिएर भन्नुभयो यो कारणले चाहिँ गडबड भएको हो भनेपछि सुखदेवकै हृदयमा पनि हामीले छाम्यौँ भनेदेखि त्यहाँ पनि गएर प्रेम त प्रेमै हो सबै, तर प्रेमको पर्सनिफिकेसन चाहिँ, प्रेमको जुन प्र्याक्टिकल लीला या ब्रह्मसँग रसवैसँग ब्रह्म रस हो भने त्यो ब्रह्म रस चाहिँ यत्रो अवतारवादीमा, यत्रो लीलामा, यत्रो तीर्थस्थानहरूमा त्यो रसको ढेग्ला चाहिँ कहाँ छ भन्दाखेरि वृन्दावन शब्दमा रहेछ, कृष्ण नाम शब्दमा रहेछ, अनि कृष्ण लीलाको पनि ब्रज र रासमा रहेछ। र रास 5 अध्याय भनेपछि 5 प्राण जस्तो भयो अरे। अब त्यो एकपल्ट यो रासको 5 अध्याय चाहिँ निकालेर अलगै छपाउनु पर्छ होला भन्दाखेरि करपात्री महाराजले मेरो 5 प्राण निकाल्देऊ, अनि के 5 प्राण निकालेपछि के रहन्छ, मुर्दा रहन्छ। भागवतको सार, भागवतको प्राण नै रास हो, अनि त्यो निकालेको मुर्दा भागवत पुग्छौ भनेर करपात्री महाराजले त्यो डिस्कसन डिसमिस गरिदिनु भयो। अनि यति बुझ्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि अगर व्यासजीको अन्तस्करणमा आखिरी सबै परमात्माले दिएको आदेश रहेछ भने व्यासजीको अन्तस्करणमा हेर्दाखेरि प्रेम अनि कृष्ण शब्द अनि लीलामा रासबाट नै प्रेमको अनुभव गरेको रहेछ। श्रीमद् व्यासजीको सुखदेव महाराजको हामीले हृदय छाम्यौँ भने पनि रासमा, अब भागवतको मोटो पनि रास भनेपछि यो जुन रासको प्रसङ्ग यसरी किन आज धरतीमा ग्रन्थमा पनि रासकै कुरा छ। आखिरी 5000 वर्ष पहिलाको कुरा त हो वेदव्यासजीको, 5000 वर्ष पहिलाको लिउँ न त हो, तर यो त 28वां द्वापरको हो नि त, 27वां द्वापर 26वां द्वापर हुँदै हुँदै एउटा सृष्टि बन्ने क्रममा जाँदाखेरि त आखिर अक्षर ब्रह्मद्वारा सृष्टि रचेको हो भने ठिक है। अब अक्षर ब्रह्मले चिन्तन गर्दा गर्दै संसार सुरु भएको छ। अनि भित्र अन्तरात्मा चाहिँ के छ भन्दाखेरि यहाँनिर चौपाईमा हिजो हामीले हेरेका थियौँ कि सो सुरत मूल सुरत अक्षर की जिन चाहे देखो प्रेम साने, अक्षरातीतको प्रेम हेर्ने सुरता हो। आज 9 बजी अक्षर त्यति प्रेमको अङ्कुर लिएर अक्षरधाममा आजको दिनको हो नि यो कुरा है। हिजोदेखि मैले आजमा अड्किरहेको छु, आज कहिले सकिँदैन पनि हो। त्यहाँ बसेर अक्षरको हृदयमा हेर्दाखेरि हामीले तारतम्यले कसरी देखायो भन्दाखेरि अक्षरको हृदयमा त अहिले पनि त्यो प्रेम चाहिँ खोजिरहेछन् हो। त्यो प्रेम चाहिँ राजीले कहाँ अनुभव गराउनु भयो भन्दाखेरि सपना जतिसुकै बितेर जाओस् न, सपना त जतिसुकै बितेर जाओस् सपनाको समय, तर अक्षरलाई पनि, अक्षरको पनि 50 वर्ष यता समयको बितोस्, तर उसको मेन मकसद चाहिँ के हो भन्दाखेरि प्रेमको अनुभव गराउने। तर राज्यले अक्षरातीको प्रेम चाहिँ कहाँ अनुभव गराउनु भन्दा ऊ त्यसरी अब 11 वर्ष 52 दिन भयो, अब बन्सी बज्छ है। बन्सी बजेर अब हेर्नु है, बन्सी बजेर बन्सीको नाद हुनु त स्वर ब्रह्माण्डमै बज्यो, ठिकै छ।
तर बन्सी बजाउने पनि अक्षरातीत श्री कृष्ण, अनि त्यो बन्सीको नादमा कुद्ने पनि परमधामको ब्रह्म आत्मा, अनि अक्षरधामको ईश्वरी आत्मा। अब हामीले के गर्छौँ हेर्नु, अब ग्राफिकल कुरो के छ भन्दा 11 वर्ष 52 दिन बिताउनु भयो तपाईले। सुखदेवको हृदयमा नि प्रेम, सुखदेवको हृदयमा नि त्यही रासकै देखिरहनु भएको छ तपाईले। व्यासको हृदयमा त्यही रासको प्रेम नै देखिरहनु भएको छ भने अब अक्षरातीत, अक्षर जो सृष्टिको महाकारण हो, सृष्टिको लागि हो, कुनै पनि अक्षरातीतको प्रेम रुँगेर बसिरहेका छन् बिहान 9 बजेदेखि अहिले 4 बजेसम्म, 4:30 बजेसम्म भनेपछि अब राज्यले त्यो प्रेम कसरी अनुभव गराउने त अक्षरलाई भन्दाखेरि चाहिँ अब वंशीको नादमा जब यो सत्स्वरूप ब्रह्म भयो, यो केवल ब्रह्म भयो, तपाईँ चार्ट खोलेर जब हेर्दाखेरि केवल भनेको अक्षरको चित्त हो। अक्षरको चित्तमा अक्षर चित्त ऐसो भयो भने अक्षरको चित्त जुन छ यो चित्तमा अक्षरको चित्त केवल ब्रह्ममा यहाँनिर रसरास रमिन्छ केवल ब्रह्ममा। अब के गर्नुभयो राज्यले, परमधामभित्र रासको कुनै कुरा आएन, संसारमा पनि भएन र बेहद एरियामा गएर जुन सुरता जुन जीवमा थियो त्यहाँबाट सट्ट निकाल्नु भयो र केवल ब्रह्ममा योग मायाको ब्रह्माण्डमा गएर योग मायाको शरीर धारण गराउनु। सुरता आएर यहाँ काल मायाको शरीर धारण गर्यो जुन हामी अनुभव गरिरहेका छौँ। यो उदाहरण, यो शरीर धारण गर्ने विषयमा हजुरलाई पहिले शास्त्रमा छ। नरक भोग्ने शरीर अलग्गै हुन्छ अरे शास्त्रले भने, जसलाई लिङ्ग शरीर भनेर भन्छ, सूक्ष्म शरीर भनेर भन्छ। स्वर्गमा अनुभव गर्ने यो शरीर जाँदैन, स्वर्गमा स्वर्गकै शरीर पाइन्छ। हामी स्विमिङ गर्दाखेरि स्विमिङको ड्रेस लाएर जान्छ नि मान्छे, अलग अलग ड्रेस हुन्छ नि, हो त्यस्तै नरक भोग्ने शरीर पनि बहुत मजबुत चाहिन्छ, स्वर्ग भोग्ने पनि त्यसै नै मजबुत चाहिन्छ। त्यो प्रेमलाई, यो चाहिँ कालमायाको शरीर हो। कालमायाको शरीरमा के छ भन्दाखेरि ज्यादा वात्तै सुख पनि अनुभव गर्न सक्दैन, यसले हाटफेल हुन्छ। सधैँ 100 रुपियाँ गर्नेलाई 1 करोड, त्यो 1 करोड फस्यो भन्दा के गर्छ बिचरा, सक्यो 1 करोड भन्नु हुँदैन, अलिअलि गर्दै भन्नुपर्छ। वात्तै सुख पनि यसले अनुभव गर्न सक्दैन, यो कालमायाको हो। अत्यन्त दुःख पनि यसले सहनु गर्दैन, यो भत्किन्छ हो। यदि कालमायाको शरीरलाई अभ्यास गर्दै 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 लग्यो नि यसले सुख निकै भोग्छ है। गर्दै गर्दै योगमायाको शरीर चाहिँ कस्तो भन्दाखेरि योगमायाको शरीर चाहिँ कालमायाको शरीरमा जति ताकत छ नि त्यसको 100% ज्यादा योगमायाको शरीर हो। त्यसले गर्दाखेरि वंशी बजेर योगमायाको शरीर धारण गराउनु भनेको अब योगमायाको जुन प्रेम छ, त्यहाँको जुन चैतन्य स्वरूप छ, त्यो अक्षरातीतको लगभग, अक्षरातीतको यदि 100% छ भने यो कमसेकम 4%, योगमायामा 4% आनन्द छ। र त्यति अनुभव गराउनुको लागि योगमायाको शरीर धारण गर्यो। त त्यो सुरताले कालमायाको शरीर धारण गरेर 11 वर्ष 52 दिन गर्यो। अनि त्यहाँबाट सरक्क सुरता निकालेर योगमायाको शरीर धारण गरेर त्यहाँ लीला गराउनु भयो हो। अब रास रम्न सुरु भयो है। अब रास रम्दै गएपछि त्यहाँनिर अक्षरको जुन अक्षरातीतको प्रेम हेर्ने अनुभव गर्ने जुन इच्छा छ, तन्तु छ, त्यो रासमा बसेको छ, रासमा श्रीकृष्ण स्वरूपमा बसेका छन्। अनि रासको स्वरूप आखिर राज्यले नै योगमायाको शरीर धारण गरेर आउनु भएको। रासको राज्य महाराजको कालमायाको शरीर जुन थियो श्रीकृष्ण स्वरूपमा रहेको नारायण सृष्टिभित्र, जुन यहाँको वृन्दावनमा, त्यो त जस्तोको त छ त्यो त ह्याङ भएको नि त। अब यसरी बुझ्नुहोस् है, त्यो चाहिँ कस्तो भन्दाखेरि जस्तो अस्ति पनि मैले उदाहरण दिएको थिएँ, 2 जना नृत्य प्रस्तुत गर्नेहरू हुनुहुन्छ भने एकजनालाई अब एउटा कला देखाउनु छ भने अर्को स्ट्याच्यु बसेको हुन्छ, ऊ हलिँदैन। अनि अर्कोले आफ्नो के छ कला देखाउँछ, अनि उसको पालो सकेपछि उसले आफ्नो कला देखाउँछ हो। एउटा त स्ट्याच्यु हुनु पर्यो नि त। त्यसरी अब योगमायामा ध्यान आकर्षित गर्नु परेकोले गर्दाखेरि यो कालमायाको ब्रह्माण्ड जुन छ यसलाई चाहिँ राज्यले ह्याङ गरिदिनु भयो, यो स्ट्याच्यु। अब यता ध्यान नदिनु। अब यो वंशको नाद बस्यो, ब्रह्म सकित उत्तर गए, सन्ध्याको समय छ, जस्तोको तस्तै छोडिदिनु, ह्याङ हो। अब रास सुरु भयो। रास कति भयो त भन्दा रासको हिसाब छैन। अब रासलाई अब लामो समय सम्झिनुहोस्, तर जो 11 वर्ष 52 दिनको रात्रि हो। 52 दिनको रात्रिभित्रमा रास रम्यो। अब यो रासमा को छन् भन्दाखेरि ईश्वरी आत्मा र ब्रह्म आत्मा एउटै योगमाया शरीरभित्र छन्। अनि श्रीकृष्ण स्वरूपमा अक्षरको जुन अक्षरातीत हेर्ने जुन चिन्तन सुरता छ त्यो, अनि राज्यको चाराना शक्ति त्यहाँनिर बसेर स्पेसल प्रोग्राम भयो।
अब यसको मकसद के हो त भन्दाखेरि यसको मकसद हो अक्षरलाई रासको अनुभव गराउनु, जुन बिहान 9 बजी उनले देखेको छ त्यो प्रेमको, अनि राज्यले त्यो 9 बजी समयमा त्यहाँ प्रेमको अङ्कुर हालिदिनु भएको छ। त्यो अक्षरधामकै टाइमिङमा 9:30 4:30 बजी यो लीला रासलाई त्यही समयमा भइरहेको छ। अब गर्दै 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 जब श्री कृष्ण अन्तर्ध्यान हुनुहुन्छ रास खेल्दै खेल्दै, अब संसारमा भागवतमा पनि रासको अन्तर्ध्यान गरिसकेपछि, अन्तर्ध्यान भइसकेपछि अब के भयो भन्दाखेरि राधालाई मलाई बोकेर लानुहोस् भन्ने आयो अरे, अहङ्कार आएर लु आउन त पिठमा भन्दाखेरि कृष्ण अन्तर्ध्यान हुनुभयो भनेर अब सक्यो। एकदम एसेन्डिङ अर्डरमा जान्छ बिना तारतम्यको भागवत। गएर कृष्ण अन्तर्ध्यान हुनुको कारणमा गएर भक्तिमा अहङ्कार आउनु हुँदैन है, भक्तमा अहङ्कार आयो भने भगवान हृदय यसरी नै हराउँछ भनेर अब डिसेन्डिङ अर्डरमा सुरु हुन्छ। एसेन्डिङ त्यति हो लास्ट। तर प्राणजी महाप्रभु भन्नुहुन्छ हो त्यो रासमा अन्तर्ध्यान भएकोमा चाहिँ तारतम्यको कडी छ भन्नुहुन्छ। सतगुरु महाराजलाई चाहिँ भागवत त्यस्तो भागवत सुन्दा सुन्दा त्यो अन्तर्ध्यान हुन्छ त्यो सकिहाल्यो नि त। भट्टजीले त त्यति नै सुनाउनुहुन्छ नि त, भक्तिमा अहङ्कार आउनु हुँदैन यसरी भगवान लोप हुन्छन् भनेर भन्दा सद्गुरु महाराजलाई चाहिँ त्यही रासकै सुन्दरबाई आत्मा भएकोले गर्दाखेरि मलाई चित्त बुझेन। अझै केही कारण छ होला जस्तो लाग्छ भनेको त्यो प्यास हुन्छ नि, त्यो प्यास चाहिँ गएको गएकै गर्दाखेरि दर्शन दिएपछि जब राज्यले दर्शन दिए यो कारणले चाहिँ रासमा तिमी छौ भन्दाखेरि पो अक्षरातीतको आनन्द अनुभव अक्षरलाई गराउनुको लागि रास खेलाउनु भयो। र त मलाई अशान्ति भइरहेको छ भन्दा उनलाई त भिडियो भइहाल्यो, पहिला अडियो थियो भिडियो भइहाल्यो। गर्दाखेरि रासमा चाहिँ के उद्देश्य रहेछ त भन्दाखेरि जब जोस लियो खिचेर तब चित्त चौको भयो अक्षर रहेछ। राज्यले जोस अक्षरको जोस एकछिन खिचिदिनु भयो कि बिहान त्यो बिहान आफ्नो स्वरूप र सखीहरू दर्शन गरेर आएर बस्नु भएको थियो अक्षरधाममा। अक्षरधाममा आएर बस्दा बस्दै त्यो चिन्तन त्यो सुर्ता खेलमा गएको छ, सपनामा गएको छ। अनि सपनामा पनि त्यो जुन सपनामा पनि त्यो जुन परमधामको प्रेम हेर्ने चाहिँ घुमिरहेको छ नि त ऊ पनि सपनामा पनि हो। उसले ब्रजलीलाको आनन्द पायो, त्यहाँदेखि ब्रजलीलामा गएर रासमा पुग्यो। अनि रासमा अनुभव गर्दा गर्दा अब राज्यलाई त रिमोट त राज्यकोमा छ। अनि अलिकति झल्यास गरेर जोस खिचिदिनु भएको थियो। झस्याङ्ग एकछिन आफ्नो अक्षरमा कौन बन कौन सक्यो कौन हम, अरे मैले बिहान जुन स्वरूप देखेको थिएँ यस्तो पो रहेछ, परम यस्तो आनन्द पो रहेछ भनेर कति आनन्द भनेर उतापट्टि ठिक्कै उनको इच्छा पनि पुरा गरिदिनु भयो एक झट्का। यतापट्टि ब्रह्म आत्माहरूलाई म तिमीहरूलाई वियोग दिन्छु, वियोग बिना तिमीहरू मेरो प्रेम बुझ्दैनौ भनेको हुँदाखेरि अक्षरको खेल पनि देखाउँथ्यो अनि वियोग लीला पनि देखाउँथ्यो। अनि ठिक्कै यतापट्टि योगमायाको मण्डलमा अब ब्रह्म आत्मा तडपिन थाले, खोज्न थाले, अनुकरण लीलाहरू गरे। गर्दै गर्दै अनुकरण लीला गर्दै गर्दै ल्याएर ठिक्कै यता अक्षरको पनि अलिकति भयो। म त्यो आनन्द फेरि पनि डुब्नु पाए त हुन्थ्यो भन्ने इच्छा प्रकट गराइदिनु भयो। अनि फेरि जोस छोडिदिनु भयो। फेरि आएर यता पनि श्रीकृष्ण प्रकट भए, उता अक्षर पनि फेरि जैसेको तस्तै फेरि आफ्नो सपना आफ्नो सुरता त्यहाँ लिएर आए। गरेपछि अब यसो गर्दै गर्दै त्यहाँनिर महारासहरू भए। गर्दै गर्दै जोस रास सकिन्छ। अब रास विश्राम गर्ने बेला भयो। अहिले तपाईँ कहाँ हुनुहुन्छ आफ्नो ध्यान तपाईँ मूलमिला हुनुहुन्छ नि, परात्मै हुनुहुन्छ। त्यो सुरता चाहिँ ब्रजलीला गरेर रासमा गएर अन्तर्धानमा वियोग गरेर बसिरहेको छ हो। अब जसरी रास सकिन्छ, अब रास एकछिन नसकिहाल्नुहोस्। त्यो अक्षरमा जागेपछि तपाईँ पनि सपना हेरेर 12 बजी सुतेको सपना 12:15 सपना हेरेर बिन्जीपछि झस्याङ्ग हुँदाखेरि त्यो तपाईँको हृदयमा रेकर्ड हुन्छ क्या, रेकर्ड हुन्छ। अनि अहो भनेर फेरि एकछिन सुन्दा हुन्छ। फेरि अनि बिहान 6 बजी उठेर आज मैले कस्तो सपना देख्यौँ भन्नुहुन्छ नि, त्यो अघि 12 देखेको सपना हो नि त। फेरि 3-4 घन्टा सुत्नु भयो, त्यो सुत्दाखेरि कहाँ गयो त्यो सपना, भित्र रेकर्ड भएको थियो नि त। र त फेरि 11 बजी फेरि 4-6 बजी हामी फेरि दिनमा भन्छौँ त्यो रेकर्ड भएको कुरो भन्छौँ हो। त्यस्तै अक्षरले परमधामको प्रेम अनुभव गरे, आफ्नो चित्तमा खेलेको है। अनि त्यो झस्याङ्ग भएर बिन्दाखेरि चाहिँ आफ्नो बुद्धिमा सबलिक ब्रह्मको महाकारणमा रास अनि कारणमा ब्रजलीला अखण्ड हुन्छ। हेर्नु है, अब तपाईँ जब विराटको चार्ट खोज्नुहुन्छ त्यति बेला अव्याकृतको महाकारणमा रास अनि कारणमा ब्रज। अनि जब त्यो बुद्धिमा आउने बित्तिकै हाम्रो पनि बुद्धिमा आउने बित्तिकै मनमा आउँछ। अव्याकृतको महाकारणमा रिफ्लेक्सन हुन्छ है। अब त्यस्तो गर्दै गर्दै उनको जागृतमा झस्याङ हुँदाखेरि बुद्धिमा आयो नि, मनमा आयो नि, बुझ्नुभयो नि कुरा, मनमा आयो नि।
अनि मनमा भएको कुरो फेरि भरे सपना देख्दाखेरि अक्षर फेरि सपनामा यो त ह्याङ भएको ब्रह्माण्ड छ। ह्याङमा जाँदाखेरि अक्षरको एउटा वृत्ति त नारायण भएर बसिरहेछ, ह्याङ भएर बसिरहेछ। अनि हो राज्यले त्यो ह्याङ भएर बसेको नारायणको उसमा पनि त्यो पनि अव्याकृतको रिफ्लेक्सन हो। अव्याकृत रिफ्लेक्सन भएकोले गर्दाखेरि जागृतमा भएको रिफ्लेक्सन भयो सपनामा नि गर्दाखेरि आदिनारायणको महाकारणमा हेर्नु त्यहाँ पनि रास छ। अनि आदिनारायणको महाकारण भएको रास नेचरली त्यो रास कहाँ आउँछ? त्यो सूक्ष्ममा पनि आउँछ, अर्थात् इच्छा शक्तिमा पनि आउँछ अनि महत्त्व पनि आउँछ। गर्दाखेरि आदिनारायणको महाकारणमा भएको रास शेषनारायण पनि आउँछ अनि शेषनारायणमा आएपछि ब्रह्मा विष्णु महेश पनि आउँछ अनि ब्रह्मा विष्णु महेशमा आएपछि विष्णुको अवतार वेदव्यासी भएपछि अनि वेदव्यासको हृदयमा पनि त्यो अहिले यहाँ रास आएको त्यही कारण। अनि वेदव्यासीको हृदयमा रास छ, सुखदेवमा पनि रास छ। गर्दाखेरि धरतीमा रास किन व्यापक भयो भन्दाखेरि यसरी राज्यले रास प्रेम लीला खेलेपछि हो त्यो प्रेम चाहिँ अब अक्षरले मागेको प्रेम चाहिँ रिफ्लेक्सन हुँदै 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 जागृत पनि भ्यायो, सपनामा पनि भ्यायो र अहिले धरतीमा एउटा कागज पन्ना पन्ना भ्याएर सबैको हृदयमा भ्यायो र सबैको हृदयमा कृष्ण लीलाको रासलीला भनेपछि वेस्ट इस्ट सबै रासमा त्यो प्रेममा व्यापक। रामतीर्थजी जब अमेरिका जानुभयो, जब उहाँले रासको एकदम वंशीको नादमा यसरी गोपिनीहरू दौडे भन्दाखेरि अमेरिकनहरू ब्लफिङ इट इज इम्पोसिबल भनिदिए। बहुत दुःख लाग्यो। मेरो कृष्ण लीलामा यस्तो भने आफैले आफ्नो डेरामा आएर रातभरि रुनु भयो अरे क्या। अनि भोलिपल्ट फेरि गार्डनमा कार्यक्रम गर्दाखेरि फेरि त्यही कुरो निकाल्दाखेरि चाहिँ अनि वंशीको नादको वृन्दावनको व्याख्या गर्दै अलिकति पछाडि सर्दै आउँदा त मेन रोडमा आउँदाखेरि त सबै बाटो ब्लक भयो। गाडी आएर पुलिसहरू आएर के हो यो के भयो भन्दाखेरि किन छक्क परे एकदम वेस्टर्न गोरेहरू एकदम वाट हेपन वेयर इज द गार्डन हाउ इन द मिडल अफ द रोड भन्दाखेरि त्यति बेला उनीहरू त्यो सर्दै गएको थाहा पाएन क्या। त्यति बेला तीर्थले भन्नुभयो, रामतीर्थले भन्नुभयो मैले एउटा वंशीको व्याख्या मात्रै गर्दाखेरि तिमीले ठाउँ छोडेको थाहा पाएन भने साँच्चै वंशी बज्दाखेरि के कृष्णले गोपीहरूले संसार छोडेन भन्दा यस इट इज पोसिबल भनेर क्या। भन्नुको अर्थ आज धरतीमा रास अर्थात् रस प्रेमको किन यति साह्रो भयो बोलबाला भयो भन्दा यसरी अक्षरातीतले आफ्नो प्रेम अक्षरको माध्यमद्वारा अनुभव गराएर अनि अक्षरको अन्तस्करणमा व्यापक बनाएर त्यसैबाट नारायणमा राखेर नारायणमा त्यो शेषनारायण गएर शेषनारायणको नाभि कमलबाट त्रिदेव अनि त्यहाँबाट शास्त्र निक्लिने हो। आएर शास्त्रमा आउँदा वेद हुँदै हुँदै भागवतसम्म आउँदाखेरि रास किन यसरी आयो भन्दाखेरि सद्गुरु महाराजलाई अब थाहा भयो कि राज्यले महाकारणदेखि लिएर शास्त्रसम्म वेदको कुराहरू यो कुरो चाहिँ तारतम्यले आज त्यसै कारण तारतम्यले भागवत गर्दाखेरि मान्छेहरू बुझिँदैन हो प्रणामीको भागवत त के भन्छ अलि प्रहलाद ध्रुव कथा त बुझिन्छ, अलिक माथि गएपछि कता जान्छ उनीहरू। त्यो नबुझ्नुको कारण के हो त भन्दाखेरि सधैँ सुनिराखेका छन् 14 लोकको मात्रै कहानीहरू अनि यो चाहिँ एक्स्ट्रा माथिबाट भइरहेको हुँदाखेरि बुझ्दैन। बुझाउन सक्नु पनि आफ्नो कला हो र यो अर्थमा अब तपाईँ विराटको चार्ट खोलेर किताब जब पढ्दाखेरि तपाईँले अहिलेको नक्सा देख्नुहुन्छ कि सत्स्वरूपको केवल ब्रह्ममा योगमायाको रासले पछाडि योगमायाको यो पतन त्यो ब्रह्मात्माहरू त्यहाँमा योगमायामा रास सकेर त तन्द्र अवस्थामा गइहाले, मूल मिलामा तन्द्र अवस्थामा रहनुभयो। अनि अब अघि त्यो हेङ भएको ब्रह्माण्ड चाहिँ के भयो भन्दाखेरि हो त्यो हेङ भएको ब्रह्माण्डमा अब के भयो त्यो रास जुन चाहिँ रिफ्लेक्सन भएको थियो अव्याकृतको महाकारणमा हो। अव्याकृतको महाकारणसम्म आएर अव्याकृतको कारणमा आउँदाखेरि वेद ऋचाहरू छन्, वेदका मन्त्रहरू छन्, अनन्त वै वेदहरू त्यहाँ छन्, ज्ञानका मन्त्रहरू। वेद त्यो शाश्वत वेद हो त्यो चैतन्यमय वेद त्यो माथिबाट एकदमै प्रेम हृदय प्रफुल्लित भएको देखेर आफ्नै हृदय त कहिले कहिले हाम्रो मन पनि त त्यसै खुसी भएको हुन्छ नि। बिहान उठ्ने बित्तिकै कस्तो कस्तो उडी जाउँ भने म पक्षी होइन बस्नु त मन छैन भनेर कहाँ निकैको त्यसै आज म अटोमेटिक खुसी छु भनेर हुन्छ नि कहिले कहिले है। आज यो अन्तस्करणमा त्यो प्रेमको दर्शन पाएपछि त वेद ऋचाहरू पनि कहाँबाट प्रेम लभालभ भनेर त त्यो प्रेम देखेर त हामीले पनि त्यो प्रेम पिउनु पाऊँ भनेर ज्ञानको मन्त्रहरू प्रेमी बन्नु खोज्दाखेरि परमात्माले तिमीलाई म अलग्गै अनुभव गराउँछु भनेर वचन दिइराखेको। अब यतापट्टि ठक्क जब हेङमाको ब्रह्माण्ड चालु भयो 1152 दिनको अब शुभ हुनेछ त्यति बेला त्यो वेद ऋचाहरूको सुत्ता जुन जुन ब्रह्मात्माहरूको जीव खाली थियो 12,000 अनि ईश्वरीको जुन खाली 36,000 त्यो 36,000मा जस्तोको तस्तै वेद ऋचाको राखिदिनु भयो
अनि तिनीहरू राष्ट्रले अब यो अक्षरद्वारा बनेको यो ब्रह्माण्ड भएकोले गर्दा अक्षरको योग मायाद्वारा यहाँनिर योग माया रहेछ त्यसरी नै रास रम्यो है बेतेज। अब त्यही नाइटमा त्यही 11 वर्ष 52 दिनको त्यही समयमा अब यो त तपाईँ ह्याङ छ समय, त्यसले गर्दाखेरि समयको यहाँनिर चिन्ता गर्नु परेन। त्यही समयमा यता रास पनि भयो। तर जस 11 वर्ष 52 दिनदेखि लिएर 53 दिन बिहान जब यहाँनिर उज्यालो भएर आउँदाखेरि बेतेजा पनि उनै हुन्, गोपी पनि हुन्, कृष्ण पनि उनै हुन्। तर श्रीकृष्णभित्र अक्षरको सुरता मात्रै छ अनि गोपिनीहरूमा बेतेजा मात्रै छन्। अब 11 वर्ष 52 दिन अब 7 दिन यहाँ रहन्छन्, 4 दिन मथुराको लीला गर्छन्। मथुरा लीला गरेपछि गौलोकी शक्ति जान्छ कंसको उद्धार गरेपछि। अनि त्यो गएपछि त्यहाँको त्यो शक्ति कपडासँग आएर बेद्रिचामा प्रवेश हुन्छ। त्यसले गर्दाखेरि बेद्रिचाहरू अब ब्रजमै बस्छन्, आफ्नो समय लिएर जान्छन् उनीहरू। गर्दाखेरि अब श्रीकृष्ण यतापट्टि मथुरामा 14 वर्ष, द्वारिकामा 100 वर्ष। तर कृष्ण लीला जब पुरा हुन्छ, कृष्ण पुरा लीला हुँदाखेरि हजुरहरू चाहिँ कहाँ हुनुहुन्छ? ब्रह्मात्मा हजुर चाहिँ कहाँ हुनुहुन्छ? त्यो तन्त्र अवस्थामा हुनुहुन्छ, त्यो नबिर्सिनु। त्यो 4:30 त्यो घडी त्यही हो नि। यता अब श्रीकृष्ण लीला सक्दाखेरि द्वापर सकियो। द्वापर सकेपछि कलियुग सुरु भयो। कलियुग सुरु भएको 4660 वर्ष जब हुन्छ त्यति बेला ती सुर्तामा तन्त्र अवस्थामा ब्रह्मात्माको सुर्तालाई राज्यले फेरि श्यामजी अवतारसँग लिएर आउँदा सद्गुरुसँग आउँछ। अब सद्गुरु श्यामजी अवतार भएर आउनुभयो। अब श्यामजीले खोज्दै खोज्दै गएर यो कुरो पत्ता लगाउनु भयो। अनि राज्यले यो कुरो आइडिया दिइसकेपछि मै भेजु तमाम तिम्रोमा आउँछन् यो कुरो सुनाउँदै जानु भन्दाखेरि अब सद्गुरु महाराज 34 वर्ष तारतमको गर्नुभयो। यो कुरो याद दिलाउनु भयो। गर्दाखेरि अब धरतीमा बाहिर संसारमा पहिलेदेखि नै रसरास र प्रेम भनिरहन्थे। त्यो वास्तवमा त्यो प्रेम कहाँ रहेछ भनेर तारतमले के गर्यो त? पहिला शास्त्रमा हकीकतको मदल थियो, ज्ञान मात्रै थियो। अब परमधामको प्रेम आएपछि श्रीकृष्ण प्रेमी धर्म निजान्द सम्प्रदाय जुन छ अर्थात् तारतम जुन छ यो चाहिँ अब के भयो मार्फती भयो, विज्ञान दर्जाको ज्ञान भयो। त्यसले यहाँ पनि प्रेमकै कुरा भएको छ भने यो प्रेम चाहिँ तर नवधा भक्तिभित्र पर्दैन। यो चाहिँ परादशदा प्रेम लक्षण भक्ति शुद्ध साकार सिद्धान्तमा अक्षरातीतलाई लक्ष्य राखेर अब यहाँ पूजा अर्चना भएकोले गर्दाखेरि यो सृष्टि ओमले भएको हुन्छ। अनि ओमभित्र ओमको पनि साधना गर्दाखेरि हरि ओम भन्नुपर्छ। एकचोटि ओम भनेर हरि भनेको भित्रको आत्मा अनि त्यो शरीर चाहिँ ओमबाट बनिएको भनेर हरिलाई टार्गेट गरेर हरिओम भनेको हुन्छ। र त्यो हरि चाहिँ अक्षर भयो र अक्षर साधेको अनि शरीर चाहिँ प्रणव चाहिँ के भयो? धनु भयो। प्रणव धनु सर्वै आत्मा ब्रह्म तत्लक्ष्य उच्यते। अब त्यो लक्ष्य ब्रह्म चाहिँ तारतमले चाहिँ यहाँ सिधै हटलाइन तारतम जोडेको हुँदाखेरि चाहिँ शरीर र सृष्टि, शरीर र सृष्टि र शरीरभित्रको जुन चाहिँ जीव अक्षरको सुर्ता त्यो चाहिँ अब सम्बन्ध राखेन। अब त्यो अक्षरको सुर्ता जीवले पनि तारतमको लक्ष्य लिएर चाहिँ अब ओमको साधना खालि ओमलाई चिन्छ, ओमलाई जान्दछ, ओमलाई सम्मान गर्छ। तर ओमको साधना गर्दैन किनभने ओमले चाहिँ सृष्टि र सृष्टि कारण मात्रै बताउँछ, महाकारण पुग्दैन। त्यसर्थ ए भनेर अब डाइरेक्ट हटलाइन जोडेर चाहिँ अब बिहानै उठेर चाहिँ ओम प्रातः सुमेर भन्दैन यसले चाहिँ। अब यसले के गर्छ? सिधै उठाएर ओहो प्रातः सुमेरो अक्षरातीत भन्छ यसले। र अनि सिधै गएर चाहिँ अब प्रातः सुमेरो अक्षरातीत परमधामको वर्णन यो खालको साधना अब सद्गुरु प्राज्ञजीको माध्यमद्वारा गुरुजीहरूद्वारा हामीलाई साधना कस्तो आयो भन्दाखेरि जनाउँछ विराटद्वारा सबै लोकालोक जनाउँछ। त्रिदेव कहाँ छन्, नारायण को हुन्, उनको सृष्टि हो, हामी सम्मान गर्छौँ। उनको सृष्टिमा यत्रो 5 तत्त्वले हामीलाई सुख दुःख सहन गरेर यहाँसम्म गएर बिचरा उहाँहरूले मेन्टेन गरिदिनु भएको छ। स्टेज कस्तो मजाले बनाइदिनु भएको छ, उनीहरूले मजाले मेन्टेन गरेकोमा आएर फर्किनुहुन्छ। अनि ब्रह्मात्माहरूले अनि मुक्ति सबैलाई बक्सिस दिनु पर्दैन त हो। अब ब्रह्म सृष्टिको ऐसो नोर जो दुनियाँ थिए बिना अङ्कुर। अब सृष्टि कसरी उठ्छन् भन्दाखेरि अब तारतम पाएपछि अब प्राणनाजीमा कति प्राणनाजीय बानीमा अब बानी हुँदै परमधाममा कति झुकाउ छ, कति पर्सेन्टेज र कति मतलब समझ त्यही समझ अनुसारको अव्याकृतमा पनि 3टा भिस्ता छ, सबलिकमा 3टा भिस्ता छ र सत्स्वरूपमा 2टा छ। गर्दाखेरि 8वटा भिस्ता छ। यो 8वटा भिस्तामा तर आनन्द सबै प्लेट चाहिँ परमधामकै हो, परमधाम नै छ तर जग्गा चाहिँ अलग छ। तर कति अब जीवनमा कति तारतमद्वारा परमधाममा भिज्न सकेको छन् त्यो अनुसार जीवको मुक्ति हुन्छ। सुर्ता त अब परमधाम जाने नै हो, परात्मामा उठ्ने नै हो, ईश्वरीय आत्मा परमधाम जाने नै हो। हुनुपर्ने मुक्ति जीवको हो।
जीव चाहिँ अब तारतम्य पाएर कतिसम्म ब्रह्मानन्दको अनुभव यो अन्तस्करणमा अहिले जिउँदै हुँदाखेरि कति शरीरमै हुँदा कति आनन्द अनुभव गर्छ त्यो अनुसारको भित्र बनिँदै जान्छ। यसरी सृष्टि उठ्ने क्रम पनि भयो र अन्तिममा विराटको द्वारा तपाईँ आफै पढेर तपाईँ रासै रासको नक्सा दिन्छ। किन भन्दा यो रास नै प्रेम हो र वेयर द शास्त्र एन्ड तारतम्य बिगिन्स, किनभने त्यही रासको प्रसङ्ग लिएर भागवतमा सार बन्यो भने तारतम्य बानी रासबाटै सुरु हुन्छ। अब तर भागवतमा वर्णन गरेको रास चाहिँ वेद ऋचाहरूले यहीँ धरतीमा खेलेको रासको त्यो हो भागवतमा वर्णन भएको चाहिँ। अनि माथिबाट रिफ्लेक्सन हुँदै हुँदै आएर बिम्ब रास, प्रतिबिम्ब रास, प्रतिभास रास भएर अनि व्यवहारिक रास जब वृत्तिले व्यवहारिक रास चाहिँ भागवतमा आयो। अनि त्यो रास देखेर चाहिँ ब्रह्म आत्माहरूमा पनि सुन्दरबाई आत्माले त्यही रास प्रतिबिम्ब पाएर अनि यसको मूल कारण चाहिँ कहाँ भनेर जाँदाखेरि राज्य ठिक्क तयार पारेर अनि तिम्रो रास चाहिँ यहाँ हो भनेर देखाइसकेपछि त्यो रासमा तिमी कहाँबाट आएको भन्दाखेरि परमधामबाट आएको भनेपछि ब्रह्म आत्माहरूको लागि चाहिँ आफ्नै रास सिद्धान्त भयो जुन चाहिँ तारतम्य बानीमा राखिदिनु भयो। त्यसले वेयर द शास्त्र एन्ड तारतम्य बिगिन्स, शास्त्र एन्ड भयो भागवतको रासमा अनि तारतम्य सुरु भयो रासबाटै भयो। अब त्यो रासबाट प्रेम परमधामकै रहेछ। अनि त्यो रासबाट आएको प्रेम सद्गुरुले बताउनु भएको छ, सद्गुरु प्रकाश ग्रन्थ सद्गुरु प्रतिको कुर्बान भयो। अनि यस्तो परमधामको राज्य सद्गुरु भनेपछि विरह भयो, षड्ऋतु भयो। अनि विरह मात्रै गर्न हुँदैन, अब यहाँ ज्ञानको पनि चाहिन्छ भनेर कलश लाग्यो। अब त्यहाँ विरहको कलश, ज्ञानको कलश गरेर अब कलश गरेर चाहिँ अब अलिकति संसारको सम्बन्धमै पनि ल्याउनु पर्यो भनेर सनन्दमा त्यही भाव आए मार्फतले के अरे यता खुलासाले त्यो अलिक खुलासा गरेर बताइदियो। गर्दै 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 लास्टमा गएर अनि त्यहाँदेखि खिलवत परिक्रमा सागर श्रृङ्गार सिन्धी भएर अनि परमधामकै मात्रै अब व्याख्या भयो। गर्दाखेरि पुरा स्वरूपसायभित्र त्यही रासको सूत्रबाट मैले अघि नै भने वेदव्यासीमै भित्र हृदय खोज्ने रासकै प्रेमको कुरा छ। सुखदेवमा पनि त्यही छ, भागवतमा आएर त्यही एन्डिङ भयो। गर्दै गर्दै परमधामबाट किन विराटमा रासै रास देखेको रिफ्लेक्सन भन्दाखेरि अक्षर ब्रह्मको आजको 9 बजीको बिहान उनको हिसाबले 9 बजी उनले प्रेम हेर्न चाहेको, त्यही प्रेमको दर्शन गराइदिएको हुँदाखेरि बेलुका 4:30सम्ममा त त्यो प्रेमको दर्शन भयो। अहिले पनि त्यही प्रेम घटघट पिराखेका छन्। अब तारतम्यद्वारा उनको त्यही अखण्ड रास अखण्ड गर्ने बुद्धिको अवतारलाई नै जागृत बुद्धिको अवतार भनेको सद्गुरु बुद्ध अवतार हुनुभयो। अनि त्यो बुद्ध अवतार चाहिँ अक्षरधामबाट आएकोले गर्दाखेरि धरतीको शास्त्रमा रोकिएन, भागवतमा रोकिएन र अझै उसलाई सन्तुष्टि भएन किन उसले रास अखण्ड गरेको छ। त्यो बुद्धि सद्गुरुतिर भित्र भएकोले गर्दा होइन मेरो चित्त बुद्धि होइन, त्यो बुद्धिले खोजे गर्छ। अनि त्यो बुद्धि त अब अक्षरातीतको कन्ट्रोलमा छ र अक्षरले दर्शन दिएर रास देखाइदिएपछि ए मैले खोजेको यही हो भन्नु। अनि जागृत बुद्धि पनि ढुक्क भएर अब जागृत बुद्धिले तारतम्य पायो। जागृत बुद्धिले तारतम्य पाइसकेपछि अब परमधाम वर्णन गरेर पुरै परमधाम वर्णन गरेर अक्षरको जागृत बुद्धि राज्यको हुकुमले रास वर्णन गरेर परमधाम वर्णन गरेर बसेको छ। अनि परमधाम वर्णन गरेर रेडी छ। अब उठ्ने अब आँखा झस्साङ हुँदाखेरि बिहान 9 बजी जुन उनले हेर्न चाहेका थिए परमधामको प्रेम कस्तो भन्छ उनको बुद्धिले अघि परमधाम वर्णन गरेर अब छाङ्गी भएर अक्षर पनि छाङ्ग ढुक्क लामो सास फेरेर अरे परमधामको प्रेम त यस्तो गर्छ भनेर उनीमा लामो सास फेर्छन्। ब्रह्म आत्मा अक्षरको पनि खेल पनि देखियो राज्य। अब चाहिँ हाम्रो प्रेम ठुलो भन्दैनौँ न हामी भनेर अब त्यो पनि लीला खत्तम भयो। अब तपाईँ परमधाममै आनन्दसँग बस्ने। थ्याङ्क यू भेरी मच। बहुत बहुत प्रणाम। 8:05 भयो। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम प्रणाम। परम आदरणीय श्री कृष्ण प्रणामी सुन्दर साथीहरूलाई एकछिन होला सुन्दर साथी। यो कार्यक्रम सकिएको छैन। आज हामी विराटको अन्तिम समापनको कार्यक्रम गर्दैछौँ। महाराजजीलाई धन्यवाद दिने कार्यक्रम छ, केही कार्यक्रमहरू छन्। एकछिन धैर्य धारण गरेर बसिदिनु होला। फेरि हामी महाराजजीलाई 10 मिनट अरू राख्छौँ यहाँहरूलाई प्रणाम गर्नको लागि। त्यसले गर्दा एकछिन अनम्युट नगरिदिनु हुन अनुरोध गरे। साधनालय एवं प्राणनाथ बानी प्रशिक्षण केन्द्र रायगढका संस्थापक सञ्चालक प्राचार्य श्री महेन्द्र महाराजजीलाई धेरै धेरै आभार व्यक्त गर्दै गर्दै आजको हामी यो विराट शिविर कार्यक्रम, विराटको प्रशिक्षण शिविर कार्यक्रमको अन्तिम दिनमा छौँ। र योभन्दा अगाडि हाम्रा आजका भजन गायक र युवा वक्तालाई पनि धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै गर्दै यो अरू कार्यक्रम हाम्रो निरन्तर चलिरहनेछ। यो विराट प्रशिक्षण शिविरको कार्यक्रम आज समापन हुने भएको हुँदा हाम्रो यस गुगल मिटमा जोडिनु हुने हाम्रा वयोवृद्ध र श्रीकृष्ण प्रणामी सेवा समितिका सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी श्रीकृष्ण प्रणामी प्रतिष्ठानका
महासचिव आदरणीय दाजु लीला प्रसाद सापकोटा, जसले यो युवा जागरण अभियानको विषयमा एउटा सोच ल्याउनु भयो र हामीले एउटा त्यसलाई प्रतियोगिताको सोचमा रूपान्तरण गर्यौं। प्रतियोगिता हामीले केही समयसम्म चलायौं। त्यस पछाडि हाम्रा अप्रतियोगी युवाहरूलाई पनि फेरि हामीले युवाहरूको भावना बुझौं भन्ने उद्देश्यले प्रत्येक दिन एक एकजना युवाहरूलाई यहाँ जोडिरहेका छौं। यी सबै प्रतियोगी अप्रतियोगी सबै युवाहरूलाई को विषयमा आदरणीय दाजुले कसले बोल्दैछन् र के बोल्दैछन् भन्ने विषय समेत नोट गरेर राख्नु भएको छ। यो विषयमा समेत आफ्नो धारणा राख्दै राख्दै परम आदरणीय महाराजजी प्रति हार्दिक आभार व्यक्त गरिदिनु हुन र धन्यवाद ज्ञापन गरिदिनु हुन मैले आज परम आदरणीय दाजु लीला प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। दाजुले धन्यवाद ज्ञापन गरिसके पश्चात फेरि हामी सामूहिक जप गर्छौं। त्यस पछाडि हामी सबै महाराजजीलाई प्रणामको एउटा आदान प्रदान गरेर अनि कार्यक्रम समापन गर्नेछौँ। केही समय हाम्रो 10 मिनट अलिकति ढिलो हुन जाला, यहाँले धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै गर्दै मैले आदरणीय दाजुलाई आफ्नो भावना सहित महाराजजीलाई सम्बोधन गरेर धन्यवाद ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम। दाजुको म्युट छ सायद, यहाँ नाम त मैले देखिरहेको छु, अनम्युट भएन। आदरणीय दाजु लीला प्रसाद सापकोटाज्यू, मैले यहाँ अगाडि भिडियोमा देखिनँ, उसमा हुनुहुन्छ। प्रणाम। म देखिए हजुर हामी लागेर मलाई दिनुभएको दायित्व पुरा गर्ने क्रममा म यहाँ उभिएको छु। आदरणीय विराट प्रशिक्षक प्राचार्य महेन्द्र अधिकारीज्यू, सञ्चालक सञ्चालिकाज्यू, दिल्लीबाट कार्यक्रम प्रसारण गर्नुहुने प्रकाश शर्माज्यू, अनलाइन सत्सङ्गमा युवा जागरण कार्यक्रममा जोडिनुभएका तथा श्रोता सहभागी सुन्दर साथमा सबै म प्रेम प्रणाम गर्दछु। अघिल्लो पटक हामीहरूले स्कुल कलेज युनिभर्सिटी पढ्दै गरेका र अध्ययन सक्दै गरेका विद्यार्थीहरूको प्रतियोगितात्मक वक्तृत्व कला प्रतियोगिता कार्यक्रम आयोजना गरेका थियौँ। त्यसमा 43 जना विद्यार्थीहरूले उत्साहपूर्वक भाग लिनुभयो। प्रतियोगिताको परिणाम पनि हामीले सुन्यौँ। यसपटक आफ्नो अध्ययन एउटा टुङ्गोमा पुर्याएर व्यवसाय वा प्रोफेसनमा लागेका युवाहरूको अनुमोदन सुन्न आयोजना गरिएको यस कार्यक्रममा आजसम्म जम्मा 25 जना युवाहरूले आफ्नो ज्ञान र अनुभव लिएर अत्यन्त उत्साहका साथ सहभागी हुनुभएको छ र यो क्रम जारी छ। 2077 साल भाद्र 29बाट सुरु भएको यो युवा जागरण अभियानमा सहभागी युवा भाइ बहिनीहरूको नामावली यहाँ प्रस्तुत गर्न लागिरहेको छु। पहिलो दिन हुनुहुन्थ्यो शिखा भट्टराई ललितबाट, धर्मको सिद्धान्त र जातीय र लैङ्गिक विभेद विषयमा उहाँले बोल्नुभयो। भोलिपल्ट पनि ललितपुरबाट त्यो विशाल केसी, उहाँले आनन्दको अनुभव र अनुभूतिको विषयमा बोल्नुभयो। अनि त्यसपछि रुपेश घिमिरे, उहाँले धर्म र विज्ञानको सहअस्तित्वको विषयमा बोल्नुभयो। त्यसपछि धुलाबारीकोबाट हुनुहुन्थ्यो शिला सापकोटा, उहाँले सनातन धर्म वर्ण व्यवस्थाको विषयमा बोल्नुभयो। वीरगञ्जबाट वीरेन्द्र पुजगाई हुनुहुन्थ्यो, उहाँले विज्ञान र धर्मका विषयमा बोल्नुभयो। त्यसपछि धुलाबारीबाट सुगम भट्टराई हुनुहुन्थ्यो, उहाँले आफ्नो जीवनको कुरा गर्नुभयो। त्यसपछि डुवर्सबाट योगेश गुरागाई हुनुहुन्थ्यो, उहाँले धर्म के हो, स्वरूप, विस्तार र युवाहरूको सहभागिताको विषयमा बोल्नुभयो। त्यसपछि काठमाडौँबाट साहिल शर्मा हुनुहुन्थ्यो, उहाँले युवाहरूको आर्थिक सबलीकरणको विषयमा बोल्नुभयो। त्यसपछि काठमाडौँबाट हुनुहुन्थ्यो रिया शर्मा, उहाँले सम्पूर्ण इतिहासको विषयमा बोल्नुभयो। अनि सिक्किमबाट हुनुहुन्थ्यो गोपी पोखरेल, उहाँले युवा मेरो कुरा विषयमा बोल्नुभयो। त्यसपछि अमेरिकाबाट भर्जिनिया, अमेरिकाबाट शार्दुल खतिवडा हुनुहुन्थ्यो, उहाँले विदेशमा प्रणामी युवाको विषयमा बोल्नुभयो।
त्यसपछि ललिसा ढकाल हुनुहुन्थ्यो काठमाडौँबाट, उहाँले महिला उद्यमशीलताको विषयमा बोल्नुभयो र केही जिज्ञासा राख्नुभयो। त्यसपछि पुकार आचार्य डुवर्सबाट हुनुहुन्थ्यो, उहाँले प्रणामी धर्म र युवा शक्तिको विषयमा बोल्नुभयो। त्यसपछि बिहार सापकोटा बुधबारे झापाबाट उहाँले प्राण अक्षरातीत हुनुहुन्छ भन्ने विषयमा बोल्नुभयो। त्यसपछि सिक्किमबाट दिलीप शर्मा हुनुहुन्थ्यो, उहाँले आत्मजागृतिको विषयमा बोल्नुभयो। त्यसपछि मदारीहाटका मुरली प्याकुरेलजीले युवाको विषयमा बोल्नुभयो। काठमाडौँकी प्रिसा खनालले राज र मौज प्रकरणका विषयमा बोल्नुभयो। त्यसपछि विजय शिवाकोटी धाइजनबाट उहाँले गीताको 15औं अध्याय र विशेष गरेर 6औं श्लोकको विषयमा व्याख्या गरेर बोल्नुभयो। त्यसपछि सबिना आचार्य उहाँले सुन्दर साथ र महामतीका बानीको विषयमा बोल्नुभयो। त्यसपछि सिक्किमकै विकास पोखरेलले प्रणामी युवाबाट लिनुपर्ने बाटोको विषयमा बोल्नुभयो र त्यसपछि सुगम अधिकारीले धर्म र धर्म सम्बन्धी केही कुरा बोल्नुभयो। त्यसपछि धाइजनकै कृष्ण शिवाकोटीले श्रीकृष्ण प्रणामी धर्मको इतिहासको विषयमा बोल्नुभयो। अनि अस्ट्रेलियाबाट सिद्धान्त भट्टराईले 24 गतेको दिन हो, पहले आप पहचानो भन्दै सांसारिक र आध्यात्मिक रूपले पहले आप पहचानोको कुरा गर्नुभयो। त्यसपछि सिक्किमबाट विशान दुलालले सद्गुरुले पहिलो यात्रामा साथमा लिनुभएका सामानहरूको बातुनी भएको अभिप्रेत अर्थमा भन्नुभएको होला, त्यस विषयमा बोल्नुभयो। आज इटहरीबाट सुरेन्द्र गौतमजीले महामती प्राणनाथजीका वाणी र युवाको सन्दर्भ लिएर बोल्नु भएको छ। मलाई के लाग्यो भने यी नामहरू मैले प्रस्तुत गरिसकेपछि मैले उहाँहरूले के बोल्नुभयो त त्यस विषयमा भन्ने कुरा म संक्षेपमा राख्न चाहन्छु। केही कुरा छुटेको होला, तर हामीले त्यसलाई रेकर्ड गरेर राखेका छौँ, त्यो रेकर्डबाट देखिनेछ। हामीले के पनि अनुरोध गरेका छौँ भने यहाँ जसले बोल्नु भएको छ उहाँहरूले बोलेको कुरा केही परिमार्जन गर्नुपर्ने आवश्यक उहाँहरूले ठान्नुभयो भने परिमार्जन गरेर आर्टिकलको रूपमा हामीलाई दिनुहोस् लेखेर, त्यो पछि हामी प्रकाशित गर्नेछौँ र एउटा रेकर्ड हुनेछ। तपाईँहरूको बोलीले भोलि भविष्यमा आउने पिँढीलाई नै गाइड गर्नेछ। त्यसकारण तपाईँले त्यो आफ्नो आर्टिकलको रूपमा हामीलाई उपलब्ध गराउनुहोस् भनेर हामीले अस्ति नैदेखि अनुरोध गरिरहेकै छौँ। तर पनि मैले संक्षेपमा यहाँ टिप्न सकेँ त्यो कुरालाई म यहाँ अनुरोध गर्छु। सबैको एक एकजनाको नभनिकन समग्रमा म यहाँ युवाहरूको भावनालाई कसरी प्रस्तुत गर्नुभयो त्यो कुरा यहाँ राख्न चाहन्छु। स्कुलमा अध्ययन गर्दै गरेका बालकहरूले सेवा पूजा जान्नु जरुरी छ भन्ने कुरा उहाँहरूको थियो। स्कुलपछि धर्म अन्य 4 स्तम्भ वितक, वाणी, विराट र वृत्तको आधारभूत ज्ञान लिएको हुनुपर्छ भन्ने उहाँहरूको विचार थियो र यो व्यवस्था संस्थाले गर्नुपर्छ भन्ने विचार थियो। विभेद र कुरीतिहरू रहनु हुँदैन, संस्कार र कुरीति छुट्या, कुरीति हटाउनु जरुरी छ भन्ने उहाँहरूको धारणा थियो। सानैदेखि उचित संस्कार दिनुपर्छ भन्ने धारणा आएको छ। हाम्रो अध्ययन गम्भीर हुनुपर्छ, पुस्तक र प्रविधिको उच्च प्रयोग गर्नुपर्छ भन्ने उहाँहरूको धारणा थियो। विदेश जानु अघि धर्मका आधारभूत कुरा जानु जरुरी छ भन्ने उहाँहरूको धारणा थियो। युवा र प्रौढहरूका लागि पनि रिफ्रेसर कोर्स चलाइनुपर्छ भन्ने उहाँहरूको धारणा थियो। महामती प्राणनाथले जीविका उपार्जनका लागि 36 कारखानाको कुरा लागू गर्नुभएको थियो। हाम्रा संसारणका निमित्त पनि संस्थागत रूपमा यो कुरा सोच्नु जरुरी छ भन्ने उहाँहरूको धारणा थियो। मानव सेवाका विभिन्न प्रकल्पहरू संस्थागत रूपमा सञ्चालित भइरहनुपर्छ भन्ने उहाँहरूको धारणा थियो। विभिन्न धर्मावलम्बीहरूसँग हाम्रो राम्रो सम्बन्ध रहनुपर्छ भन्ने उहाँहरूको धारणा थियो। र यसरी महामती प्राणनाथजीको वाणी, धर्मशास्त्रहरूको कुरा, अन्य सम्प्रदायसँग सम्बन्धको कुरा, हाम्रो युवाहरूले गर्नुपर्ने कुरा र हाम्रो प्रौढहरूले पनि गरिदिनु पर्ने कुरा के हुन् भन्ने उहाँले आफ्नो धारणा व्यक्त गर्नुभयो। हामी प्रौढ अवस्थामा पुग्दै गरेका श्रीकृष्ण प्रणामी समाजको नेतृत्व गर्दै रहेकामा एउटा चिन्ता के हो भने हाम्रो समाजलाई युवाहरूले कसरी अगाडि लैजानु होला भन्ने एउटा चिन्ता थियो। तर ती दुई कार्यक्रमहरूका वक्ताहरूको विचार, अध्ययन र अनुभव सुन्दा हामीलाई विश्वास भयो हाम्रा युवाहरू हामीभन्दा धेरै अगाडि आएर समाजको नेतृत्व गर्न सक्नुहुन्छ, ज्ञान विज्ञानको क्षेत्रमा नेतृत्व गर्न सक्नुहुन्छ,
आध्यात्मिक अनुभवको क्षेत्रमा नेतृत्व गर्न सक्नुहुन्छ, समाजको आवश्यकतालाई सम्बोधन गर्ने क्षेत्रमा पनि नेतृत्व गर्न सक्नुहुन्छ, व्यवस्थापनको क्षेत्रमा पनि र अथवा भनौँ सम्पूर्ण आवश्यक क्षेत्रमा उहाँहरू नेतृत्व गर्न सक्नुहुन्छ। त्यसैले सबै युवा भाइ बहिनीहरूमा श्रीराजीको कृपा, सन्त गुरुजनको आशीर्वाद र हामी सबै सुन्दर साथको सद्भावना र शुभकामना रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्नु। धर्मशास्त्रले धर्म, अर्थ, काम र मोक्ष भनेर चारवटा कुरालाई पुरुषार्थ मानेको छ। महामती प्राणनाथजीले आत्मजागृतिका लागि ज्ञान, सेवा र भक्तिलाई विशेष महत्त्व दिनुभएको छ। हामीले संसार व्यवहार चलाउन अर्थोपार्जन गर्नै पर्छ, तर अर्थ धर्मको सीमाभित्र रहनु पर्दछ भन्ने उहाँको धारणा हो। संसारमा रहेर सांसारिक व्यवहार गर्दै परमात्मा स्वरूपमा प्राप्त हुन आत्मजागृति नभई हुँदैन र आत्माको मोक्ष नत्र भने हुँदैन। यिनै कुराहरू हाम्रा भाइ बहिनीहरूले यहाँ राख्नु भएको छ र म युवा भाइ बहिनीहरूलाई यसरी आफ्नो भावना जुन लेख्नु भएको छ त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कुरालाई अगाडि लेखको रूपमा पनि आओस्, मैले अघि नै पनि अनुरोध गरेँ, लेखको रूपमा आओस्, हामी एउटा पुस्तिकाको रूपमा त्यो तयारी गर्ने, पुस्तकको रूपमा तयारी गर्ने प्रयास गर्ने हौँ। र म युवा भाइ बहिनीहरूलाई धन्यवाद दिँदै दिँदै आज हामीले विगत 15 दिनदेखि प्राचार्य महेन्द्र महाराजजीबाट विराटको ज्ञान सुन्दै आयौँ। हामीले धेरै कुरा जुन विराटको ज्ञान सुन्ने एउटा जुन परम्परा थियो हाम्रो, त्यो परम्पराभन्दा छुट्टै एउटा व्यापक रूपले उहाँले जुन एउटा मेरा लागि नै पनि नौलो कुरा हुन गएको छ। हामीले त पहिला ज्ञान लिँदाखेरि विराट सिक्दाखेरि तल 7वटा लोकहरू, माथिका 7वटा लोकहरू, अष्टवर्णदेखि माथि गर्दै ओमकार गर्दै गर्दै हामीले यसरी सिकेको कुरालाई उहाँले परमधामबाटै यो सृष्टिको कसरी महाकारण के हो सुरु गरेर उहाँले जुन कुरा विराटलाई जुन पाराले हामीलाई सम्झाउनु भयो, यस कुराले हाम्रो अलिक दिमाग अलिक ब्रोड भएको छ भन्ने मलाई लागेको छ। यसरी आज महाराजजीले जुन 15 दिनदेखि हामीलाई जुन ज्ञान दिनुभयो त्यसका लागि उहाँ धन्यवाद मात्र दिएर त पुग्दैन, हामी आभार व्यक्त गर्छौँ। र हामीलाई यो ज्ञान हामीलाई के हो भने मैले आफूलाई एउटा कचिया जस्तो ठानेको छु। कचिया घरमा बनाएर ल्याइयो भने त्यतिकै राखियो भने त्यसले केही वर्षपछि घाँस काट्न छोड्छ, त बेला बेला त्यसलाई अर्जापिरहनु पर्छ। त्यसरी नै हाम्रो ज्ञानलाई पनि हामीले बेला बेला अर्जापिरहनु पर्छ र अर्जाप्नका लागि चाहिँ आदरणीय महेन्द्र महाराजजीलाई हामी बेला बेला आमन्त्रण गर्नेछौँ भन्ने कुरा उहाँलाई आज नै अनुरोध गर्न चाहन्छु। र हामीलाई यसरी एउटा सबल प्रणामी बनाउन, एउटा सबल ब्रह्म सृष्टि बनाउन, एउटा सबल आत्मजागृतिको बाटोमा लैजाने उहाँलाई हामी आज अनुरोध गर्न चाहन्छु। र धेरै कुरा नभनिकन 10 मिनटको समयभित्र मैले बोलिसकौँला भन्ने ठानेको थिएँ र 10 मिनटभित्र मैले संक्षिप्तमा सबै कुरा राख्ने प्रयास गरेँ। केही छुटेको छ भने आगामी दिनहरूमा युवा भाइहरू, यो भाइ बहिनीहरू आउनुहुन्छ, आफ्नो विचार व्यक्त गर्नुहुन्छ र उहाँहरूको पनि कुरा टिपेर पछि फेरि पनि बोल्नुपर्ने अवस्था आएको अवस्थामा त्यसखेर म सबै कुराहरू राख्ने प्रयास गर्नेछु। आजलाई सबै सहभागी विद्यार्थी अथवा युवा भाइ बहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसको श्रोता भएर जो बस्नुभयो, भारतको पूर्वोत्तर राज्यदेखि लिएर यता नेपालको पश्चिम बुटोलसम्मका यहाँ सुन्दर हुनुहुन्थ्यो, सबै सुन्दर साथीहरू जो सहभागी हुनुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। देश विदेशमा रहनुहुने जसले सहभागी, अस्ट्रेलियाबाट भाइहरू आउनुभयो, अमेरिकाबाट भाइहरू आउनुभयो, अब आगामी दिनमा हामी युरोपमा रहनुपर्ने भाइ बहिनीहरूको पनि कुरा सुन्न चाहन्छौँ, अनि मध्यपूर्वमा रहनुहुने भाइ बहिनीहरूको कुरा पनि सुन्न चाहन्छौँ, जापानतिर रहनुहुने भाइ बहिनीहरूको कुरा पनि सुन्न चाहन्छौँ। सबैतिरका भाइ बहिनीहरूको त्यो भावना के छ, उहाँहरूको अनुभव के छ, विदेशमा जाँदा उहाँहरूलाई के अनुभव उहाँले ग्रहण गर्नु पर्यो, यी सबै कुरा हामी सुन्न चाहन्छौँ। त्यसकारण
आगामी दिनमा पनि यस्तै सहभागिता हुँदै जाओस् भन्ने आग्रह गर्दछु र यति भन्दै सबैलाई फेरि एकचोटि धन्यवाद दिएर र अन्तिममा धन्यवाद चाहिँ प्रकाश शर्माजीलाई नछुटाइकन दिएर म मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन, प्रणाम। अब परम आदरणीय महाराजजीलाई सामूहिक जप गरेर त्यस पछाडि हामी प्रणामको एक आपसमा आदान प्रदान गर्दै गर्दै आजको कार्यक्रमलाई समापन गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण ब्रह्मात्मा इसी नाम को भज भज के सदा सुखलिंग हे आत्मा। श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण ब्रह्मात्मा इसी नाम को भज भज के सदा सुखलिंग हे आत्मा। सदा आनंद हे आत्मा। बोलो श्री प्राणनाथ प्यारे की जय। जय तीनों पुरी धाम की जय। गुरु जी दास महाराज की जय। प्रणाम प्रणाम महाराज, प्रणाम प्रणाम महाराज, प्रणाम महाराज, धेरै धेरै धन्यवाद महाराज जी, प्रणाम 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 महाराज जी, प्रणाम प्रणाम महाराज जी, प्रणाम एउटा सूचना हिजो अस्तिदेखि पनि हामीलाई परम हाम्रो के अरे मौसमपुरी धामबाट हाम्रा धर्माचार्य कृष्ण महाराजको आशीर्वचन हामीले 3 दिनसम्म सफल गर्नेछौँ। हामीले महाराजजीलाई 7 दिन आशीर्वचनको लागि समय माग गरेका थियौँ। महाराजजीको 3 दिन पछाडि कहीँ बाहिरको कार्यक्रम भएकोले गर्दा मौसमपुरीभन्दा बाहिर जानुपर्ने केही कार्यक्रम भएकोले गर्दा 3 दिनसम्म हामी भोलिबाट महाराजजीबाट आशीर्वाद ग्रहण गर्नेछौँ। त्यसपछि हामी दसैँको फुलपातीसम्म मङ्गलधामबाट परम पूज्य गुरुजीबाट तारतम बानीको विषयमा प्रकट बानीको माध्यमबाट हामी तारतम सागरको विषयमा उहाँको आशीर्वचन श्रवण गर्नेछौँ र हामी त्यस पछाडि त फेरि पनि समय आउँछ अगाडि दशमी र दीपावलीको विजया दशमी र दीपावलीको अग्रिम शुभकामना सम्पूर्णलाई दिँदै हामी दीपावली दसैँ मनाइसकेपछि त्यस पछाडि फेरि अनलाइनको माध्यमबाट हामी सत्सङ्गमा जोडिनेछौँ। त्यो त्यतिखेरै भन्नुपर्ने विषय थियो, अहिले मैले भनिहालेँ। त्यो हामीलाई अलि अगाडि बोल्नु खर्च लाग्दो रहेछ। त्यसले गर्दा भोलिदेखि हामी नौकनपुरीबाट आचार्य महाराजजीको आशीर्वाद श्रवण गर्नेछौँ सबै सुन्दर साथीहरू। त्यसै गरी एउटा सद्भावका साथ जोड्यौँ र सत्सङ्गको लाभ लिउँ भन्दै फेरि पनि एकपल्ट महेन्द्र महाराजजी लगायत रायगढको सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै हामी आजलाई शुभरात्रि प्रणाम रेकर्ड चाहिँ हटाएको भयो अनि गफर पनि के हो यो रेकर्डै छ अहिले पनि मैले हटाए प्रणाम दाजु।